should listen this carefully, and also my family, because they sometimes think Gopi is a joke, but my family, I'm just making a joke. Let me just this one, because usually when I speak, I'm just like Rudraji. I keep moving, I get excited, so that the sound does not be much disturbed. Once again, thank you so much, Binil sir, for this so wonderful introduction. I didn't know I did so much of this, but still it was, as always, I don't want to lie. It sounds very good when somebody says so good things about you. Even small things means a lot. Okay, now without much delay, I will just switch to my talk, this presentation. Uh, as you already know, I'll be talking today about kinetic simulation of magnetized plasma ball transition. And we do simulation, but we try to focus to contribute something in the very important field of plasma physics. So we try to connect most of our activities when we do simulation, and of course, when we want to get good publication to fusion devices. That's why I have decided to present this topic in front of you. Uh, Now, before I start, let me bow myself in front of most of the people who contributed in this talk. In fact, I am only presenting here, but these are the people who did most of the job. Not most of the job, but they helped me to contribute, and they helped me to survive in physics and so on. Of course, most of you know the people below, but this one on the top is my supervisor in Austria, where I did my PhD. But he is so, not just for a physicist, as a person, he is a wonderful person. And this is the reason I wanted to greet him first. Now, अब मैले अब मेरो प्रोफेसरलाई नमस्कार गर्नुपर्ने थियो, त्यही भएर म अङ्ग्रेजी बोलिरहेको थिएँ. अभियसली हाम्रो स्लाइड्सहरूमा म धेरै अङ्ग्रेजी वर्डै युज गरे पनि नेपाली नै बोल्छु. र त्यो बाहेक मलाई अस्ट्रियामा यो विषयमा इन्ट्रोड्युस गराउनु भयो भनेको काइनेटिक ट्राजेक्टरी सिमुलेसनमा उहाँले. तर प्लाज्मा फिजिक्स मलाई इन्ट्रोड्युस गराउनु भएको लोकनारायण झा सरले हो. मेरो एमएससी को सुपरभाइजर हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई म एकदमै सम्झिन चाहन्छु. र त्यसै गरी प्लाज्मा एक्टिभिटीमा हामीले त्यति धेरै कोअर्डिनेटेड रूपमा अलिकति कन्ट्रिब्युसन हुने गरी काम गर्न नसकिरहेको बेलामा दीपक र हामी मिलेर जुन एक्टिभिटीहरू, कन्फरेन्सहरू या वर्कसपहरू सुरु गऱ्यौँ, हामीले लोकल लेभलमै सुरु गरेकोबाट हामीले अलिकति अगाडि बढ्न सक्यौँ. त्यही भएर म र अहिले पनि हामी कोलाबोरेसनमै काम गर्छौँ. दीपकको मोस्टली अघि विनिल सरले भन्नुभयो जस्तै हामीले एक्सपेरिमेन्टमा एउटा स्टेप मात्रै गरेको छ, दीपकले एक्सपेरिमेन्टमा धेरै कन्ट्रिब्युसन गरिसकेको छ. त्यही भएर म दीपकलाई पनि सम्झिन चाहन्छु. त्यो बाहेक मलाई एकदमै हेल्प गर्ने धेरैजना यहाँ मैले डस राखेको छु, मोस्टली एमएससी स्टुडेन्टहरू. र त्यो मध्ये पनि जस्तै मैले यहाँ अहिले यो प्रेजेन्टेसनमा इन्क्लुड गरेको स्लाइडहरू र अहिले केही एक्टिभ मान्छेहरू राखेको छु. अभियसली यो हरिजीसित न्यू खोज्नलाई मैले एचपिएल राखेको हो, माया गरेर हो. र विद्यार्थीहरूले फेरि हरि भनेपछि को भन्लान्, एचपिएल भनेपछि चिन्लान् भनेर हो. र उहाँको पनि हाम्रो ग्रुपमा एकदमै ठुलो कन्ट्रिब्युसन छ, किनभने हामीलाई जब जब मोडेलिङमा अथवा कुनै कन्सेप्टलाई क्लियर गराउनु पर्छ, विद्यार्थीहरूलाई थाहै छ, वी गो टु हरि सर. एन्ड अफ कोर्स आई वान्ट टु एक्नोलेज अल दि फ्यामिली अफ टियु एन्ड इन्सब्रुक युनिभर्सिटी. र अघि विनिल सरले भनेको कुरामा सुरुमा जब हामी फर्केर आयौँ, त्यसपछि हामीलाई गाह्रो भयो भनेको कस्तो हो भने त्यो मैले क्लियर गराउन मात्रै खोजेको. टियुमा मेरो पर्मानेन्ट जब भइसकेपछि म पढ्न गएँ. फर्केर आउँदाखेरि मेरो जबमा टाइम लङ भएको अथवा टाइमली मैले कम्युनिकेट गर्न नसकेको हुनाले मेरो जागिर खुस्काइदिने हो कि भनेर पत्रिकामा नाम पनि निकालेको थियो. र मेरो केसमा त म एकचोटि आएर यहाँ केही समय पढाएर अब म यहाँ बस्न जागिर पाउँदिनँ होला भनेर म त फेरि अस्ट्रिया फर्केर गएको थिएँ. विनिलजी त्यही हुनुहुन्थ्यो त्यति बेला, र हामीले धेरै रमाइलो पनि गऱ्यौँ त्यो बिचमा, किनभने पिएचडी पनि सिद्धिएको, यता जागिर पनि उ भएको. र फेरि पछि होइन आइज भनेर झासरले नै यहाँ हामीलाई 120 भयो, अब आइज भनेर फेरि म फर्केर आएको. ओके. र यसमा मैले अब श्री गणेश त गर्नु पर्यो. हामीले अब फेरि राजु सरलाई, विनिल सरले पठाउँदाखेरि ह्युमर छ के छ भनेर लेख्नु भएको छ. म चाहिँ युजुअली फिनम्यानलाई सम्झिन्छु. हुन त आइन्स्टाइन सम्झे पनि भयो, अरू सम्झे पनि भयो. फिनम्यान अलि रमाइलो पनि गर्ने मान्छे भएको हुनाले, मलाई मनपर्ने भएको हुनाले मैले उसलाई सम्झेँ. र मैले पर्टिकुलरली स्टुडेन्टहरूलाई फोकस गरेर यो स्लाइड राखेको. यसमा
के मैले यो अहिले फिनम्यानको यो कोटेसनलाई के भन्न खोजेको हो भने, यदि मैले अहिले गरेको कुनै पनि कुरा प्रष्ट भएन भने त्यो चाहिँ यो कसैले बुझेको रहेनछ भनेर होइन, मैले नबुझेको कारणले हो। तर मलाई कन्फिडेन्ट के छ भने हाम्रो यो जसले जुन जुन रेस्पेक्टिभ काम गर्नुभयो र मैले प्रेजेन्ट गरिरहेको छु, जस्तै सुरेश, रोशन अथवा भेषराजजी, उहाँहरूले यो बेटर बुझ्नु भएको छ। वी विल एक्सप्लेन इट। र त्यही भएर यदि कुनै पनि क्वेसन आयो भने यु क्यान स्टप मी एनी टाइम। अफकोर्स विनिल सरले अब म्युट गरिदिनु भयो भने हात उठाएर या केही गरेर बिचमै सोधे पनि हुन्छ, होइन भने यहाँ स्लाइड नम्बर तलपट्टि छ। मैले अघि पनि भने यो स्टुडेन्टहरूलाई विशेष गरी फर्स्ट सेमिस्टर अथवा कहिलेकाहीँ सेकेन्ड सेमिस्टरको भाइ बहिनीहरू पनि सेमिनारमा त्यति धेरै भाग नलिँदाखेरि ओहो यसले के गफ दियो भन्ने होला भनेर मैले यसलाई सकेसम्म डाउन टु अर्थ राखेको छु। दुईटा कारणले हो। एउटा त धेरै फिजिक्सको कुरा आज गर्न नसकेर पनि हुनसक्छ। तर के हो भने कुनै पनि क्वेसन छ भने, र विशेष गरी मैले अस्ति एक दुई पटक सेमिनारहरूमा पनि भनेको थिएँ, सेमिनारमा आएको क्वेसन चाहिँ वास्तवमा फर्दर प्रब्लम एक्सप्लोर गर्नलाई, विनिल सरले अघि भनिहाल्नुभयो, हामीसित थेसिस गर्ने, बिएससी को प्रोजेक्ट वर्क गर्ने, टर्म पेपर गर्ने, एमएससी गर्ने थुप्रै विद्यार्थीहरू छन्। र हामीलाई कहिलेकाहीँ कस्तो प्रब्लम भइदिन्छ भने कुन प्रब्लम दिने, यो प्रब्लम त सल्भ भइसक्यो होला जस्तो लाग्छ। र युजली हामी सेमिनारमा गएर फर्केपछि त्यस्तो धेरै एन्सरहरू भनेको यो प्रब्लम पो बाँकी रहेछ कि क्या हो, अनि हामी एक्सप्लोर गरेर प्रब्लम खोज्छौँ। सो मैले यसमा अलिकति बढी टाइम दिएर सबैले हेर्नुहोस् भनेर विशेष गरी स्टुडेन्टहरूलाई किन भने हो भने, प्लिज आस्क एज मच एज यु क्यान। देयर इज नो एनी क्वेसन्स द्याट इज ननसेन्स, एटलिस्ट फर मी। ओके, नाउ म यो सबै कुरा गर्दिनँ, डोन्ट वरी। र मैले अघि पनि भने हामी सकेसम्म बेसिक कुराहरू नै गर्छौँ। र मैले हाम्रो ग्रुपमा अथवा मैले आफूले पिएचडी गरिसकेपछि हामीले कीर्तिपुरमा गर्ने एक्टिभिटीहरूमा सुरुमा हामीले एमएससी थेसिसको रूपमा सुरु गऱ्यौँ, बिस्तारै पिएचडी वर्क पनि गऱ्यौँ, र बिस्तारै एक दुईवटा सानोतिनो ठुलो प्रोजेक्ट अनफर्चुनेटली मैले ल्याउन सकेको छैन। तर पनि सानै हाम्रो युजिसीले अथवा ट्वासले दिएको अलिअलि सपोर्टबाट हामीले केटिएस मोडलमा, यो मेरो पिएचडी को पनि सब्जेक्ट भएको हुनाले यसैमा हामीले धेरै कामहरू गऱ्यौँ, र आज म यसैको बारेमा अलि बढ्ता कुरा गर्छु। र त्यो बाहेक हामी त्यही केटिएस मोडललाई बाट जुन बााउन्डेड प्लाज्माको स्टडी गर्छौँ, मैले यहाँ बााउन्डेड प्लाज्मा लेखेँ, त्यो भनेको के हो भने यसलाई म अहिले कतै कुनै ठाउँमा एक्सप्लेन गर्छु। हामीले जुन काइनेटिक मेथडबाट कोडहरू लेखेको छ त्यो वास्तवमा फ्युजन डिभाइसको लागि या पर्टिकुलर कुनै डिभाइसको लागि भन्दा पनि कुनै पनि बााउन्डेड रिजनमा प्लाज्मा वालको नजिकै आयो भने त्यसको इन्टरेक्सनलाई हामी सिमुलेट गर्छौँ। त्यसरी त्यो प्लाज्मा, अब जस्तै हामीले देखिरहेको ट्युबलाइटको प्लाज्मा हुनसक्छ, या एटमोस्फेरिक प्लाज्मा हुनसक्छ, या कुनै पनि अरू प्लाज्मा हुनसक्छ। र मैले अघि सुरुमै पनि भने, जब हामी यसलाई अलिक कुनै एप्लिकेबल र अलि इन्टरनेसनली एक्नोलेज हुने खालको वर्क गर्नु भन्यो भने हामी फ्युजन डिभाइसको त्यसमा प्यारामिटरहरू, हाम्रो इनपुट प्यारामिटर लिएर हामी म्याग्नेटिक फ्युजनको डिभाइसलाई त्यसको पनि एउटा पार्ट मात्रै जुन म अहिले कुरा गर्छु, र म अलिक केही समय चाहिँ फ्युजनहरूको कुरा गर्छु, र म यसको मात्रै कुरा गर्छु। र अरूको मैले अहिले स्लाइड्सहरू राखेको छ, स्लाइड त थुप्रै राखेको छ, केही क्वेसन आयो भने यसमा कुरा गर्छु। तर अहिले विनिल सरले भनेको हुनाले म हाम्रो एक्सपेरिमेन्ट वास्तवमा एकदमै प्रिमिटिभ लेभलमा छ। हुन त हामीले एक्सपेरिमेन्ट गर्ने भनेर सोचेको पनि धेरै भयो, तर अहिले रिसेन्ट टाइम्समा लास्ट इयरमा चाहिँ विशेष गरी घनश्यामजीले पिएचडी सिद्ध्याएर गएपछि अथवा उहाँले जुन इफोर्ट गरेर केही चिज गरेर देखाउनु भयो, त्यसपछि हामी बेसिक प्लाज्मा एक्सपेरिमेन्ट गर्ने भनेर सोचेको छौँ। र प्लाज्मा बाहेक पनि हामीले विशेष गरी न्युक्लियर डिटेक्सनमा हाम्रो ल्याबमा चाहिँ के हामीले सोचेको छ भने, फिजिक्सको इक्विपमेन्टहरू त छँदैछ, तर सोसियल्ली त्यसलाई युजफुल हुने गरी जुनसुकै लेभलको पनि रेडियो एक्टिभिटी डिटेक्ट गर्ने हामीसित क्यापासिटी होस् भनेर त्यो अनुसारको इन्स्ट्रुमेन्टहरू हामीले प्रोक्युर गरेको छ, आइएइए को सपोर्टमा अफकोर्स। र त्यसमा मोस्टली हामी अहिले गामा रे स्पेक्ट्रोमेट्रीमा फोकस गरिरहेछौँ, किनभने हाम्रो जस्तो फिल्डको लागि यो राम्रो पनि छ, र एकजना पिएचडी स्टुडेन्टले यसमा काम गरेर हो। अरू यो चाहिँ सुरेश गुप्ताले काम गर्नुभएको थियो, र आई विल फोकस मोर अन दिस वान नाउ। ओके, अब हामीले जब फ्युजन डिभाइसको कुरा गर्छौँ, हामीले कहाँ देखेको छ, हरेक स्टारमा हामी फ्युजन हुन्छ भन्छौँ, तर हाम्रो सोलर सिस्टमको ओन्ली स्टार जसले हरेक हाम्रो अर्थको सोर्स अफ इनर्जीलाई समहाउ कन्ट्रिब्युट अथवा रेगुलेट गरेको छ, यसमा बिलियन्स अफ इयर्सदेखि फ्युजन भइरहेछ, भनेको अलमोस्ट 5 बिलियन इयर्स। एकैछिन है,
सरी म भागेको होइन कि कसैले बाहिरको ढोका खोलिदिएछ यो घरमा बसेपछि विनिल सर सरी ड्याङ ड्याङ गरेपछि त अनि मैले बन्द गरेँ ओके म के भन्दै थिएँ भने जुन सन ओन्ली स्टार अफ आवर सोलर सिस्टम जसले बिलियन इयर्सदेखि इनर्जी दिइरहेछ द्याट इज सिम्पली बिकज अफ फ्युजन वी अल नो द्याट र अनफर्चुनेटली मैले यो सुरुकै स्लाइडमा मैले अघि पनि भने म सिम्पल कुराहरूलाई अलिकति म निकै टाइम दिन्छु त्यसपछि हामीले कसरी त्यसलाई फर्मुलेट गरेको छौँ भनेर दिन्छु र मैले चाहिँ स्टुडेन्टहरूलाई र जसले रिसर्च इनिसिएट गर्न चाहन्छ उनीहरूलाई कसरी प्रब्लम चाहिँ भनौँ न ठुलो इस्युबाट बिस्तारै हामी फोकस एरियामा जान्छौँ त्यो पनि देखाउन खोजेको मैले ट्राई गरेको र यो पटक स्लाइड बनाउँदाखेरि मैले यस्तो कुराहरूलाई निकै विचार गरेँ गाह्रो हुँदो रहेछ बट आई विल ट्राई मैले यसमा के भन्न खोजेँ भने सनमा जुन फ्युजन हुन्छ त्यसले हामीले युजफुल इनर्जी पाइरहेछौँ हामी अर्थमा सर्भाइभ गरिरहेछौँ हाम्रो कम्प्लिट सोलर सिस्टम त्यसैमा गाइड भएको छ र जुन जस्तो अवस्थामा छ द्याट इज सिम्पली बिकज अफ दि फ्युजन इनर्जी तर यो फ्युजन इनर्जीलाई हामीले यसमा यति धेरै इनर्जी हुँदो रहेछ अथवा यसको यति धेरै पोटेन्सियल हुँदो रहेछ हामीले तुरुन्तै बम बनाएर टेस्ट गरेर मान्छे थर्काइसक्यौँ तर अनफर्चुनेटली यसलाई हामीले अर्थमा राम्रो भनौँ न कमर्सियल पर्पजको लागि अथवा इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि या गुड वेमा चाहिँ यसलाई हामीले अझैसम्म पनि कमर्सियली एभाइलेबल गराउन सकेको छैन तर त्यो भन्दैमा कुनै पनि एक्सपेरिमेन्ट या कुनै पनि सक्सेस नभएको होइन थुप्रै एक्सपेरिमेन्टहरू भइरहेको छ र थुप्रै प्रोग्रेस पनि भएको छ तर पनि अझैसम्म पनि यसलाई जसरी हामीले हाइड्रो इलेक्ट्रिसिटीलाई ग्रिडमा राख्यौँ फिसन पावरलाई इभन युरेनियम अथवा त्यस्तो खालको फिसाइल मेटेरियलबाट इनर्जी निकालेर त्यसलाई पनि इलेक्ट्रिसिटीमा जेनेरेट गर्ने अथवा कन्भर्ट गर्ने या विभिन्न स्पेसशिप लगायतको कुराहरू युज गर्यो तर फ्युजनबाट चाहिँ अहिलेसम्म निकाल्न नसक्ने त्यत्रो बिलियन इयर्सको कुरा चाहिँ यो चाहिँ एउटा च्यालेन्ज पनि हो इस्यु पनि हो र प्लाज्मा फिजिक्समा ड्राइभ गर्ने फोर्स पनि यो हो अफकोर्स त्यसको अहिले रिसेन्ट टाइममा धेरै एप्लिकेसनहरू आएको छ विशेष गरी एटमोस्फेरिक फिजिक्समा अथवा एटमोस्फेरिक प्रेसरमा तर यो कुरालाई च्यालेन्ज जस्तो रूपमा लिएर हामीले चाहिँ यो एरियामै धेरै काम गर्ने भनेर सोचेर यसमा काम गरेको अब यसमा यो फ्युजनको बेसिक स्लाइड्स हो यो देखाइरहनु जरुरी त थिएन मैले आफै बनाएको भएर पनि देखाउन मन लाग्यो हो हामी के भन्छौँ फ्युजनमा दुईटा लाइट न्युक्लियाई फ्युज हुन्छ अर्को अलि हेभियर एलिमेन्ट फर्म हुन्छ त्यसरी फर्म हुँदाखेरि यसले चाहिँ ह्युज अमाउन्ट अफ इनर्जी रिलिज गर्छ अभियसली हामीले त्यो बाइन्डिङ एनर्जीको कर्वमा हेरेर कुन कुन इलिमेन्ट फ्युज भयो भने कति इनर्जी निस्किन्छ त्यो हामी निकाल्न सक्छौँ एकदम जेनरल भाषामा भन्ने हो भने सबभन्दा बढी स्टडी भएको ड्युट्रियम ट्रिटियमलाई फ्युज गराएर जुन हिलियम न्युक्लियस र न्युट्रोन निस्किन्छ त्यसरी निस्किँदाखेरि हामीले यहाँ 17.6 MeV भने पनि इनर्जी गेनको कुरा गर्दा अब यो चाहिँ एउटा भनौँ न हाम्रो फिजिक्स प्यारामिटर हो तर जनरल मान्छेले बुझ्ने भाषामा कुरा गर्दाखेरि जति इनर्जी हामीले यिनीहरूलाई फ्युजन गराउनलाई खर्च गर्नुपर्छ त्यसको कम्पेयरमा अर्डरले निकै बढी इनर्जी रिलिज हुन्छ थ्योरिटिकली स्पिकिङ त्यो भनेको के हो भने हामीले सिम्पली हाइड्रोजनको दुईटा आइसोटोपहरूलाई फ्युजन गरायौँ भने अभियसली फ्युजन गराउन सजिलो छैन जुन मैले अघि पनि भने र म अहिले केही स्लाइड्समा त्यसलाई एक्सप्लेन पनि गर्छु तर पनि त्यो जतिसुकै इनर्जी खर्च भए पनि सपोज हामीले भनौँ न 10 मेगावाट खर्च गर्यौँ भने यो अनुसार त 400 मेगावाट या त्योभन्दा बढी निस्किनुपर्छ इफ द्याट इज पोसिबल देन वी क्यान किप युजिङ दिस इनर्जी एन्ड वी क्यान प्रोड्युस मोर एन्ड मोर इनर्जी यही भएर यो एउटा कारणले र दोस्रो कारण चाहिँ यसमा युज हुने फ्युलहरू सिम्पली हाइड्रोजनको आइसोटोप हो जुन समुद्रमा पाउने पानीमा हुनु त अरूतिर पनि हुनसक्छ तर पर्सेन्टेज एकदमै कम हुन्छ यो एकदमै प्लेन्टी छैन तर जति एभाइलेबल छ द्याट इज इनफ फर फ्युल फर मेनी इयर्स म अहिले अर्को स्लाइडमा एक्ज्याक्टली एउटा इस्टिमेट गरेको छ त्यो पनि बताउँछु त्यो भनेको के हो भने फ्युजनबाट इनर्जी हामीले यदि निकाल्न सक्ने हो भने त्यो युज गरेर नसिद्धिने गरी निस्किन्छ अरे सनले दियो बिलियन इयर्समा दियो एटम अथवा हाइड्रोजन बम बन्यो यस्तो निस्किन्छ तर पनि यसमा अहिलेसम्म सक्सेस किन भएको छैन भन्ने कुरालाई यो कम्युनिटीमा पनि एकदमै ठुलो इस्यु हो यो अलि पुरानो स्लाइड हो तर पनि यसमा भिजुअल इम्प्रेसन राम्रो हुन्छ भनेर मैले राखेँ त्यो के हो भने फ्युजनमा यति धेरै इनर्जी निस्किँदो रहेछ नि कोइलाबाट तेलबाट इभन युरेनियम डाइअक्साइडहरू यसमा युरेनियम डाइअक्साइडको इक्जाम्पल लिएको छ यो स्लाइडमा तिनीहरूबाट जति इनर्जी निस्किन्छ त्यति नै इनर्जी निकाल्नलाई फ्युजन गराउने हो भने जस्तै यसमा लाखौं के अरे ट्रेनमा राखेर ल्याउने चिज यसमा ट्रकमा ल्याएर ल्याउने चिजलाई सामान्य हामीले जीपमा वाटर जार जस्तोमा ल्याएर त्यति नै इनर्जी निकाल्न सक्छौँ त्यसैको मैले अलिकति साइन्टिफिक रेफरेन्स होस् भनेर यसमा चाहिँ 1000 मेगावाट इनर्जी निकाल्नलाई केही भनौँ न केही टन अथवा टन पनि चाहिँदैन वाटर
भए पुग्छ, जबकि त्यसमा त्यसैको कम्पेयरमा अरू चिजहरूमा असाध्यै धेरै छ भनेको हो। यो बेसिक स्लाइड्स भएको हुनाले यो म विनिल सरले डेफिनेटली सेयर गर्नुहुन्छ या कसैलाई इन्ट्रेस्ट भयो भने यसको म रेफरेन्सहरू यहाँ मैले वेबसाइट पनि राखेको छ, वी क्यान सेयर। र यसमा एउटा मलाई अलिक इन्ट्रेस्टिङ लागेको दुईटा स्लाइड म देखाउँछु। त्यो के हो भने यो अलि युलिखमा जर्मनमा एउटा रिसर्च सेन्टर छ, तिनीहरूले बनाएको स्लाइड हो, मैले जर्मनमै राखेँ। उनीहरूले के भन्छ भने फ्युजन यदि हामीले अहिले जस्तै जे सोचिरहेछौँ थ्योरिटिकली पोसिबल छ, इभन ल्याबमा पनि हामीले अहिले जसरी जसरी त्यसको क्यू भ्यालु घट्छ 450 हुँदैन भनेका छौँ, त्यो गरे पनि 1000 लिटर ओइलले जति इनर्जी रिलिज गर्छ, त्यो भनेको जर्मनमा एभरेज फ्यामिलीलाई 1 वर्ष चाहिने इनर्जी हो, त्यति निकाल्नलाई 75 मिलिग्राम ड्युटेरियम भए पुग्ने रहेछ। मिलिग्राम हो यो, फेरि यो 1000 लिटर तेल बराबरको इनर्जी दिनलाई त्यति मिलिग्राम भए पुग्ने रहेछ। र यो मैले अघि रिफरेन्स देखाएँ, ओके लेट मी सो इट वान्स अगेन। सो इट इज यो चाहिँ सिम्पली इस्टिमेट भन्दा पनि इट इज मोर साइन्टिफिक क्यालकुलेसन, एभिडेन्स बेस। र उसले त्यो 75 मिलिग्राम ड्युटेरियम र लिथियम भने कति हो भन्नलाई लगभग 2 लिटर पानीमा पाउने हो, र लगभग 1 पाउ ढुङ्गा, हाम्रो तराईतिरको 1 पाउ, काठमाडौँको 1 पाउ अलि सानो हुन्छ, एभरेज कुरा गरेको त्यतिमा पाउने लिथियम बराबर हो भनेर उसले इस्टिमेट गरेको छ। र अर्को एउटा अलिकति, हुन त यसमा त्यति धेरै यो रिलायबल त छैन, तर पनि मुराकामी चाहिँ यो एरियामा काम गरिरहेको निकै प्लाज्मामा मात्र होइन इनर्जी पर्सपेक्टिभमा उसले के भनेको छ भने जुन रेटमा हामी अहिले पेट्रोल, कोइला, युरेनियम अरू चिजहरू चलाइरहेछौँ, त्यो यही रेटले कन्टिन्यू गर्यो भने कति कति वर्षसम्म त्यसले हामीलाई इनर्जी सप्लाई गर्ला भनेर उसले दिएको इस्टिमेटमा यदि हामीले ड्युटेरियम ट्रिटियम निकाल्ने हो भने करोड वर्षसम्म पुग्छ भन्छ। अब अभियसली यो इस्टिमेट हो र यसमा धेरै चिजहरू जुन प्यारामिटरहरू धेरै पछि आउँछ त्यसको प्यारामिटर क्यालकुलेसन गरेको छैन, र इफिसियन्सीहरू अब घट्दै जाने हो कि बढ्दै जाने हो भनेको छैन। तर डेफिनेटली हाम्रो इक्विपमेन्टहरूको, डिभाइसहरूको इफिसियन्सी बढ्दै जान्छ, तर कन्ज्युम्सन पनि बढ्दै जान्छ। तर पनि मेरो पर्सनल ओपिनियन के हो भने 7 करोडको ठाउँमा 7 लाखै वर्ष पुग्यो भने पनि मेबी त्यति बेलासम्ममा त हाम्रो अर्को सोर्स आउला। सो मैले यसमा खालि अहिलेसम्म यो 2-4वटा स्लाइडमा के देखाएँ भने फ्युजन किन जरुरी छ त, त्यसले के हामीलाई फाइदा हुन्छ अथवा कसरी त्यसले इनर्जीको एरियामा कन्ट्रिब्युट गर्न सक्छ सिग्निफिकेन्टली भन्ने कुरालाई मैले केही स्लाइड्समा प्रेजेन्ट गरेँ। र अब फ्युजनले कसरी काम गर्छ, मैले एउटा मुभी राखेको थिएँ, म चाहिँ 10-12वटा स्लाइड पछि एउटा मुभी राख्छु, अलि ब्याक ग्र्याप हुन्छ भनेर, तर यसलाई छोडिदिउँ, अर्को मुभी चाहिँ अलि इन्ट्रेस्टिङ छ, त्यसलाई म देखाउँछु। अब फ्युजनले कसरी काम गर्छ त, वाइ इट इज टेकिङ सो लङ टाइम, त्यो कुरा गर्नको लागि चाहिँ मैले यहाँ अर्को एउटा भिडियो छ, त्यो म देखाउँछु। हुन चाहिँ यो त्यति अलि के अरे मोर साइन्टिफिक त छैन, तर पनि इट इज इन्ट्रेस्टिङ फर स्टुडेन्ट्स। यसमा केही छुटेको छैन है, मैले यो स्लाइड कहाँदेखि सुरु, यसमा मेरो विचारमा आवाज तपाईहरुसँग आइरहेको छैन होला, र आवाज जरुरी छैन किनभने यो बेसिक कुराहरू गरेको छ। तर यसमा ओके, म एकचोटि यहाँदेखि फेरि दोहोऱ्याउँछु। अब फ्युजनलाई सिमुलेट गर्नलाई हामीले जब प्लाज्मा यहाँ भित्र हामी फ्युजन गराउँछौं, त्यति बेला हामीले फ्युजन गराउने भनेको मैले अघि पनि भने यो जनरल अडियन्सलाई बुझाउनलाई गरेको, तर यसले चाहिँ हामीहरूलाई इम्प्रेसन राम्रै देला स्टुडेन्टलाई विशेष गरी भनेर मैले देखाएँ। जस्तै ड्युटेरियम ट्रिटियमलाई जब हामी फ्युजन गराउनलाई तिनीहरूलाई दुईटा पोजिटिभ चार्जलाई फ्युज गराउनु पर्यो भनेर नजिक ल्याउँछौं, त्यो नजिक ल्याउने भनेको तिनीहरूलाई बढी भन्दा बढी इनर्जी दिने हो, र त्यो इनर्जी दिँदाखेरि पनि उनीहरू दुईटै पोजिटिभ चार्ज भएको हुनाले जुन यो दुईटा बच्चाहरूको टी सर्टमा राखिएको छ, दे रिपेल इच अदर। तर उनीहरूको रिपल्सन जुन हामी पोटेन्शियल भन्छौं, त्यसलाई यदि हामीले सुरुमा इनिशियल अथवा त्यसको टेम्परेचर बढायौं, त्यसको स्पिड बढायौं भने के हुन्छ, दे कम क्लोजर एन्ड क्लोजर एन्ड अल्टिमेटली दे कोलाइड। Not every collision can be fusion, but once they start colliding, and if we can increase the number of collision, they ultimately fuse. And even let's say 1 out of million भनेको लाखौं पटक कोलिजन हुँदा एउटा फ्युजन भयो भने पनि जब फ्युजन हुन्छ, what we get is this। यो युएस को सैन डिएगोमा भएको एउटा जनरल एटमिक्स ल्याबमा प्लाज्माको रिसर्च हुन्छ, तिनीहरूले बनाएको भिडियो हो, मैले त्यहीबाट रिफर गरेको। मैले यहाँ रेफरेन्स पनि राखिदिएको छु कसैलाई इन्ट्रेस्ट छ भने यो स्लाइडमा। र यसमा यो अहिले हामीले
के देख्यौं भने जुन हामीलाई मास डिफेक्ट भनेर थाहा छ, हामी विद्यार्थीहरूलाई हामी स्वयं पनि अरूलाई +2 तिर पढाउँछौं। अहिले हाम्रो एमएससी के स्टुडेन्टहरूलाई पनि राम्रो यसमा दे नो बेटर। तर मैले के भन्न खोजिरहेको थिएँ भने यो स्लाइडमा मलाई सबैभन्दा मन लागेर देखाउन खोजेको चाहिँ यो हो। र जनरल एटमिक्सको भएको र उनीहरूले टोकामेकमै रिसर्च गरिरहेको हुनाहरूले यो ठाउँमा उनीहरूले के भन्छ भने, हुन चाहिँ मलाई यो जियोग्राफीको त्यति आइडिया छैन युएसको, तर पनि मैले म्यापमा हेर्दाखेरि उनीहरूले के भन्छ भने त्यो युएसको वेस्ट कोस्टको त्यो एउटा सानो भङ्गालोमा गएको जुन समुद्रको पानी छ भङ्गालोमा छिरेको, त्यसको 1 इन्च लेयरमा जति ड्युटेरियम पाइन्छ त्यसलाई एक्सट्र्याक्ट गर्ने हो भने त्यो कम्प्लिट स्टेटलाई 50 वर्षलाई चाहिने इनर्जी पुग्छ अरे। अब त्यति हुँदा हुँदै पनि अब मैले फेरि त्यही कुरा दोहोऱ्याएँ, म वास्तवमा बेसिक कुरामै अलि बढी फोकस गरिरहेको छु अहिले, मेबी आई सुड मुभ फास्टर। तर पनि यो सबै हुँदा पनि अहिलेसम्म गर्न नसक्नुको कारण के होला भनेर नै मैले यसलाई अलि मोटिभेट होस् भनेर मैले गर्न खोजेको। अझ क्लासिकल्ली भन्ने हो भने यदि हामीले, जस्तै म क्लासिकल मेकानिक्स अहिले पढाइरहेको छु फर्स्ट सेमिस्टरमा, यदि क्लासिकल मेकानिक्स मात्रै भएको भए त फ्युजन कहिले पनि सम्भव हुने थिएन, किनभने दुईटा पोजिटिभ चार्जको रिपल्सन इन्फाइनाइट हुन्छ। म अहिले क्लासमा छैन है, त्यही भएर यस्तो बोलेको, नत्र क्लासमा त क्लासिकल मेकानिक्स सबभन्दा राम्रो भन्छु नि। तर के हुन्छ भने हामीलाई के थाहा छ भने जब दुईटा चार्ज पार्टिकल या इलिमेन्ट्री पार्टिकलहरू एकअर्काको कुनै एउटा पोटेन्शियल बेरियर फेस गर्छन्, वी नो देयर इज सम प्रोबेबिलिटी अफ टनलिङ, र दे डेफिनेटली टनल। द्याट इज नट जस्ट थ्योरी बट एक्सपेरिमेन्ट एज वेल। तर के हुन्छ भने तिनीहरूले टनल गरेर लो इनर्जीमा लो टेम्परेचरमा जतिसुकै रिकम्बाइन गरे पनि, जति इनर्जी हामीले खर्च गरेको छ त्यसलाई ओभरकम गर्ने गरी हामीले यदि त्यसलाई रिकम्बाइन गराउने हो भने वी हेभ टु इन्क्रिज द नम्बर अफ नट जस्ट कोलिजन बट द नम्बर अफ फ्युजन द्याट टेक्स प्लेस एभ्री लेट्स से लाखमा एकचोटि हो भने हामीले 10,000मा एकपटक अथवा 1000मा एकपटक गर्न सके राम्रो हुन्थ्यो। अब त्यसको लागि इन्ट्रेस्टिङ कुरा के छ भने, यहाँ आइएम सरी यो स्लाइड त्यति प्रष्ट यहाँ भएन छ, तर अर्को स्लाइड छ त्यसमा अलिक प्रष्ट होला। यहाँ टेम्परेचर किलो इलेक्ट्रोन भोल्ट भन्नेमा दिएको छ, त्यो भनेको 10,000, 1 इलेक्ट्रोन भोल्ट भनेको 10,000, किलो भनेको 10⁻7 हो है। 1 किलो इलेक्ट्रोन भोल्ट भनेको 10⁻7 केल्भिन, सनको कोर जति हो त्यो रफली भन्नुपर्दा। जब हामी यसको टेम्परेचर बढाएर सनको कोर भनेको सनको सेन्टरमा जति टेम्परेचर पुर्याउँछौँ, बल्ल यसको फ्युजन रियाक्सन चाहिँ सिग्निफिकेन्ट हुन्छ ड्युटेरियम ट्रिटियमको। यदि ड्युटेरियम ट्रिटियमको ठाउँमा हामीले ड्युटेरियम अथवा ट्रिटियम या अरू इलिमेन्टहरू गर्न खोज्यौँ भने तिनीहरूको रियाक्सन क्रस सेक्सन चाहिँ अझै कम छ। र यो हेर्दाखेरि अलिकति यता त हो नि जस्तो लाग्न सक्छ, बट रिमेम्बर यो लग स्केलमा छ, त्यसको मतलब अलिकति जानु भनेको 10 गुणा 100 गुणा बढ्दै गइरहेको छ। यतापट्टि चाहिँ क्रस सेक्सनलाई रिप्रेजेन्ट गर्ने सो कल्ड रियाक्सन रेट प्यारामिटर छ, रियाक्सन रेट प्यारामिटर बढ्दै गएको छ, यतापट्टि टेम्परेचर बढ्दै गएको छ। र दुईटै प्यारामिटर हेऱ्यौँ भने टेम्परेचर यति धेरै छ, सनको कोर भन्दा बढी टेम्परेचर भएपछि बल्ल त्यो रियाक्सनले चाहिँ हामीलाई के भन्ने युजफुल हुने गरी इनर्जी दिन्छ। हामी त्यसलाई विभिन्न तरिकाले फिजिक्समा एक्सप्लेन गर्छौँ, लसन क्राइटेरिया या अरू भनेर। तर यसमा मैले सिम्पली अहिले जेनरल मेसेज के दिन खोजेको भने यो टेम्परेचर यति धेरै छ, सनको कोर भन्दा बढी छ, द्याट इज द रिजन वाइ फ्युजन इज टेकिङ सो लङ। र यति धेरै टेम्परेचर दिएर हामीले कुनै चिज तताउनलाई, मैले यो स्लाइड देखाएको भए हुन्थ्यो तर त्यसमा दुईटै भएको हुनाले त्यो चाहिँ अलि अथेन्टिक पछिको स्लाइड भएको हुनाले, र लसनले दिएको क्राइटेरिया अनुसार यदि हामीले डेन्सिटी र कन्फाइनमेन्ट टाइम भनेको हामीले प्लाज्मा नभनौँ, फ्युजनको फ्युल क्रिएट गर्यौँ, प्लाज्मा भन्ने छैन है अहिलेसम्म। फ्युजनको फ्युल दुईटा ड्युटेरियम ट्रिटियमलाई राख्यौँ, तिनीहरूलाई अब हामीले फ्युज गराएपछि इनर्जी निस्किन्छ भनेर E=mc² पढ्यौँ। अब हामी तिनीहरूलाई ठोकाउन सुरु गर्यौँ। ठोकाउन सुरु गर्ने भनेको के हो, तिनीहरूको टेम्परेचर चाहिँ बढाउँदै जाने हो। चाहे जसरी सुकै हामी इनर्जी दिउँ, दे बिकम भेरी भेरी फास्ट, दे स्टार्ट मुभिङ फास्टर एन्ड सो द्याट दे कोलाइड। र त्यसरी कोलाइड हुँदाखेरि यदि यो डेन्सिटी र कन्फाइनमेन्ट टाइम अनि टेम्परेचरको यो ग्राफ अनुसार भयो भने चाहिँ त्यो युजफुल हुन्छ, अदरवाइज द्याट इज नट युजफुल। दिस इज भेरी भेरी ओल्ड फेनोमेना, आई मिन नट भेरी ओल्ड बट लसनले धेरै अगाडि दिएको। र यो फर्मुला आइसकेपछि देन द रसियन स्टार्टेड मेकिङ फ्युजन डिभाइसेस, किनभने योभन्दा अगाडि हामीलाई थाहा पनि थिएन यो कसरी यो दुईटा प्यारामिटर कन्ट्रोल गर्ने भनेर। र यसमा पनि देख्न सकिन्छ डिटी, डिडी र डिटी यो अरू 2-3वटाको गरेको छ। ड्युटेरियम ट्रिटियमको चाहिँ एकदमै अरूभन्दा तल नै यो पाउन सकिने भएको हुनाले ड्युटेरियम ट्रिटियम लिएको। यसको अरू पनि कारणहरू छ, त्यो अफकोर्स कुनै बेला मैले सम्झेँ भने या क्वेसन आयो भने आई क्यान डिस्कस। अब यो हुँदाखेरि यसमा के छ भने यो टेम्परेचर जुन मैले देखाएँ, यहाँ फेरि म एकचोटि टेम्परेचरमा
स्टुडेन्टहरूलाई विशेष गरी देखाउन चाहन्छु। यो मिलियन्स अफ केल्भिन हो है। मिलियन्स अफ केल्भिन भनेको मैले अघि पनि भने सनको कोरमा 10⁻7 को अर्डरमा टेम्परेचर हुन्छ, कोरमा, सर्फेसमा होइन है, सर्फेसमा 5-6,000 को अर्डरमा हुन्छ। त्यो भनेको लगभग यतातिर पर्छ भनेको 10⁻, कति हुन्छ 7 भनेको यो मिलियन भयो 6, यतातिर पर्छ भने यो एरियामा गएपछि 10⁻8 को अर्डरतिर गएपछि बल्ल फ्युजन सिग्निफिकेन्ट हुन थाल्छ अथवा लाउसन क्राइटेरियाले स्पेसिफाई गरेको क्राइटेरिया मिट गर्न थाल्छ। अब सबैभन्दा ठुलो प्रब्लम, धेरै मान्छेलाई प्रब्लम सुरुमा के भयो, विशेष गरी 57-60 तिर भने यति टेम्परेचरलाई कन्ट्रोल गर्न या कन्फाइन गर्न पोसिबलै छैन। हिट गर्न चाहिँ प्रब्लम भएन। किन हिट गर्न प्रब्लम भएन भने म आज एमसीएफ को मात्रै, म्याग्नेटिक मात्रै कुरा गर्छु, त्यही भएर त्यो स्लाइडहरू राखिन। तर के हुन्छ भने प्लाज्मामा निक्लिने इनर्जी 400 अथवा त्योभन्दा बढी हुने हुनाले अरू फ्युलको कम्पेयरमा, जस्तै इभन युरेनियम युज गर्दा अथवा हामीले कोइल या पेट्रोल युज गर्दा जति एमाउन्ट अफ फ्युल चाहिन्छ त्यसको कम्पेयरमा त्यो फ्युल यति थोरै हुन्छ नि, द्याट इट स्मल एमाउन्ट क्यान बी इभन हिटेड। मैले त एकचोटि प्लाज्माको स्टुडेन्टहरूलाई क्लासमा एक्सर्साइज दिने गरेको छ। 120 जना हाम्रो स्टुडेन्टहरूले एक दिनमा खाएको चियाले कति प्लाज्मालाई यति टेम्परेचरसम्म हिट गराउन सकिन्छ इस्टिमेट गर भनेर अरू कुनै प्यारामिटर नदिकन मैले थर्ड सेमेस्टरमा मेरो लागि होइन होला। ओके, मेरो लागि होइन, म कन्टिन्यू गरेँ। ओके, मेरोबाट त आएको होइन है त्यो साउन्ड। ओके, र मैले के भनिरहेको थिएँ भने जब हामी सनको कोरभन्दा बढी टेम्परेचरको कुरा गर्छौँ त्यो टेम्परेचरलाई मैले सबै स्केलमा देखाउन खोजेँ। र मैले अघि सुरुमै विनिल सरलाई रिक्वेस्ट गरेँ, मैले यसमा चाहिँ स्टुडेन्ट पनि भएको हुनाले बेसिक स्लाइड्समा अलिकति टाइम दिन खोजेको छु। तर यो एउटा इन्ट्रेस्टिङ स्लाइड मैले भेटाएँ, रेफरेन्स यहाँ ब्लग भएछ। हामीलाई थाहा भएको मिनिमम थ्योरिटिकल्ली पोसिबल टेम्परेचरदेखि हामीलाई थाहा भएको म्याक्सिमम नेचुरल्ली अकरिङ टेम्परेचर, अब योभन्दा बाहिरको स्टारमा अझ बढी होला, तर हाम्रो सोलर सिस्टममा सनको कोरमा यति टेम्परेचर छ। कहिले अर्थको कोरको यिनीहरू पनि कुरा गरिन्छ। तर यदि हामीलाई फ्युजन गराउनु पर्यो, आर्टिफिसियल्ली फ्युजन अर्थमा गराउनु पर्यो, बियोन्ड द्याट टेम्परेचर। र यति धेरै टेम्परेचर कसरी दिने, जस्तै एउटा जेनरल क्वेसन स्टुडेन्टको मनमा आउनुपर्छ। त्यो के हो भने लगभग 3500 डिग्रीतिर, यसमा सेल्सियस छ तर माथितिर गएपछि सेल्सियल केल्भिन मेक्स नो डिफरेन्स, दे आर सेम। यो अर्डरको कुरा गरेको है। 3500 जति लगभग 4000 केल्भिनतिर पुगेपछि एभ्रिथिङ मेल्ट। सो हाउ वी आर गोइङ टु हिट द प्लाज्मा और हाउ वी आर गोइङ टु हिट द फ्युजन फ्युल, त्यो एउटा ठुलो प्रब्लम हुन्छ। तर कति इनर्जी त्यसलाई हिट गर्न चाहिन्छ त्यो प्रब्लम हुँदैन। मैले अघि पनि भने हामी 120 जनाले एक दिनमा खाने चिया नखाएर त्यसमा खर्च भएको इनर्जीलाई युज गर्यौं भने थुप्रै पटक अहिलेको ल्याबमा गरिरहेको एक्सपेरिमेन्टहरू विशेष गरी इनर्सियल लेजर फ्युजनमा चाहिँ त्यसले इनर्जी सफिसिएन्ट हुँदो रहेछ। तर जब हामी त्यो इनर्जी स्मल भोल्युममा दिन्छौं, यसको टेम्परेचर 4000 5000 6000 हुँदै हामी बढाउँदै 10000 पुर्याउँछौं, त्यसपछि हामीले त्यसलाई कुन भाँडोमा राखेर कसरी तताउने र यसलाई कसरी यति डिग्रीसम्म पुर्याउने, कसरी त्यसलाई आउट अफ कन्ट्रोल हुन नदिने, that is the big challenge and that has always been the big challenge। त्यही भएर प्लाज्मा फिजिक्स यहाँ इन्ट्रोड्युस भयो। मैले प्लाज्माको अहिले टक दिन खोजे हैन, फ्युजनको टक दिन खोजेको, बट इट बिकेम दैट द स्टेट अफ मैटर once we start heating it beyond the temperature of the, let's say, core of the surface of the sun, it is totally ionized state। भनेको एभ्रिथिङ बिकम आयोनाइज्ड। जुनसुकै इलिमेन्ट हामीले लिए पनि, अहिले ड्युटेरियम ट्रिटियम लिँदा मात्रै होइन, इभन हामीले आइरन जस्तो हेभी इलिमेन्टलाई फ्युज गराउने विचार गर्यौं फ्युचरमा भने पनि, when you start heating it and before it reaches the temperature where the fusion is possible, it will be already be in the plasma state, much below। फर एक्जाम्पल भनौं न, ल 6000 जतिमा यो प्लाज्मामा कन्भर्ट भयो भने यो त भर्खर सुरुवात हो। वी हैव टु हिट इट अप टु दिस 10 to power यहाँ त 3 मात्रै छ, अझै 5 वटा 0 थप्नु छ। त्यो भनेको के हो भने हामीलाई हिटिङ गर्न इनर्जीको प्रब्लम होइन, तर त्यो इनर्जी दिएर हिटिङ गर्दा हाउ वी आर गोइङ टु हिट, दिस इज one issue। and the second one is how you are going to control that energetic particle, even if it is a very small volume or mass, how will you control this। त्यही भएर हामी जहिले पनि प्लाज्मामा अथवा फ्युजनको कुरा गर्दाखेरि हिटिङ मेकानिजमको कुराहरू चाहिँ सेकेन्डरी हो। द्याट इज अल्सो एन इस्यु बट नट अ बिग इस्यु। र जहिले पनि हामीलाई प्रब्लम चाहिँ कन्फाइनमेन्टकै हुन्छ, र कन्फाइनमेन्ट अहिलेसम्म सक्सेसफुली गरेको चाहिँ ग्राभिटीले मात्रै हो।
जस्तै सनले या स्टारहरूले गरेको। अर्थमा गर्दाखेरि धेरै मेथडहरू छ, तर त्यसलाई ब्रोडली दुईटा क्याटेगोराइज गर्न सकिन्छ, एउटा म्याग्नेटिक कन्फाइनमेन्ट, एउटा लेजर युज गरेर, सो कल्ड इनर्सियल कन्फाइनमेन्ट। यसमा म आज धेरै कुरा गर्दिनँ, तर पनि इनर्सियल कन्फाइनमेन्ट भनेको यो नामले नै के अभियस छ भने हामी कुनै एउटा फ्युल लिन्छौँ इनर्सियल कन्फाइनमेन्टमा, जस्तै स्मल भोल्युम लिन्छौँ, भनौँ न एउटा स्पेरिकल सेपको एउटा फ्युल छ, त्यसलाई स्पेसली डिजाइन गरेको हुन्छ, त्यसमा सिमेट्रिकल्ली लेजर अथवा इनर्जेटिक चार्ज पार्टिकलको बिमले स्ट्राइक गर्ने। अहिले लेजरै युज गरिन्छ, फेम्टोसेकेन्ड लेजर या त्योभन्दा इनर्जेटिक आइसकेपछि नाउ पावर चार्ज पार्टिकल इज नट सो पपुलर। र त्यसलाई यति छिटो त्यो लेजरले भनौँ फेम्टोसेकेन्ड लेजरले डिपोजिट गरेपछि त -50 सेकेन्ड विदिन -10 सेकेन्ड भनेको त्योभन्दा जति कम भयो उति राम्रो। त्यसलाई यसरी हिट गर्ने कि र कुनै पनि चिजलाई हामीले बढ्ता एनर्जी दियो भने त्यो एक्सप्लोड हुन्छ, चाहे जेसुकै होस्, ढुङ्गा होस् कि जेसुकै होस्, कुनै अलि छिटो होला कुनै अलि ढिलो होला, त्यसको फिजिक्स छ। तर के गर्ने भने यसलाई दिएको इनर्जीले जति इनर्जी दिँदाखेरि यो एक्सप्लोड हुन्छ, फ्युजन गराउन त्योभन्दा बढी इनर्जी चाहिन्छ। र यहाँ एउटा इन्ट्रेस्टिङ फिजिक्सको कुरा यहाँ पहिले डाउसन टाजिमाहरूले पत्ता लगाएको छ। त्यो के हो भने त्यसलाई जति इनर्जी दिएपछि त्यो एक्सप्लोड हुन्छ, त्यसलाई सर्टेन टाइम लाग्दो रहेछ एक्सप्लोड हुनलाई। हुन्छ नि, जस्तै मलाई कसैले न्यू खोज्यो भने म 1 घन्टामा रिसाउँछु भने कोही 2 मिनटमा रिसाउ होला, कोही 2 दिनमा पनि नरिसाउ होला, बुद्ध जस्तो त जिन्दगीभरि नरिसाउ होला। यसलाई के गर्ने भने जति टाइममा यो रिसाएर एक्सप्लोड हुन्छ त्योभन्दा अगाडि नै फ्युजन गराउने र बन्द गरिहाल्ने। र त्यो टाइम भनेको एकदमै थोरै टाइम हुन्छ, न्यानो सेकेन्ड हुन्छ, तर पनि यसले थुप्रै एडभान्सहरू गरेको छ इनर्सियल कन्फाइनमेन्ट फ्युजनमा। यसले गरेको छैन भनेको होइन, तर यो चाहिँ पल्समा गर्नुपर्ने -9 सेकेन्ड भन्दा हामीले घटाउन एकदमै भनेको फिजिक्सकै इनहेरेन्ट प्रब्लम भएको हुनाले यसमा मान्छेहरू बढी फोकस गरेका छन्। म्याग्नेटिक कन्फाइनमेन्ट भनेको के हो भने जब चार्ज पार्टिकललाई अथवा कुनै पनि फ्युललाई हामी फ्युजन गराउन सुरु गर्छौँ, त्यसलाई हिट गरेपछि तिनीहरू त आयोनाइज भएपछि दे आर चार्ज पार्टिकल, दे प्रोड्युस करेन्ट, they produce magnetic field and it becomes complicated. तर अर्को एडभान्टेज के छ भने चार्ज पार्टिकललाई हामी म्याग्नेटिक फिल्डले गाइड गर्न सक्छौँ। फर एक्जाम्पल म्याग्नेटिक फिल्डको एब्सेन्समा जुन चार्ज पार्टिकलहरू ऱ्यान्डमली मुभ गरेको थियो, म्याग्नेटिक फिल्ड दिएपछि दे स्टार्ट जाइरेटिङ। This is very basic issue that we know. Lorentz force अथवा हामीले कहिलेकाहीँ जाइरोस भन्छौँ, RL = MB perpendicular by B QB के भन्छौँ। तर यसमा यहाँ यो सिम्पल फिगरमा के देखाउन खोजेको छ भने आयनहरूको रेडियस, इलेक्ट्रोनको रेडियस, त्यसको मास चार्जमा डिपेन्ड गर्ने भएको हुनाले र तिनीहरूको जाइरेसनको यो ट्राजेक्टरीको पाथ फरक पर्ने हुनाले यो कुरा हामीले क्लियर बुझेको हुनाले म्याग्नेटिक फ्युजन डिभाइसेसहरूमा के गरिन्छ भने जब चार्ज पार्टिकल या कुनै पनि फ्युललाई हामी हिट गरेर फ्युजन गराउन सुरु गर्छौँ, सबभन्दा पहिले त त्यो आयोनाइज हुन्छ। अब न्युक्लियस फ्युज गराउनु पर्यो, तर तिनीहरूको पोजिटिभ चार्ज र बाहिरको इलेक्ट्रोनको नेगेटिभ चार्जलाई हामी सँगै राखेर म्याग्नेटिक फिल्ड यस्तो तरिकाले एप्लाई गर्ने। अफ कोर्स स्ट्याटिक म्याग्नेटिक फिल्डले काम गर्दैन, इट हेज टु बी भेरी भेरी कम्प्लिकेटेड। त्यो गर्यो भने यहाँ मैले एउटा प्यारामिटर देखाएको छ, डाइरेक्टली प्यारामिटर आयो, तर डोन्ट वरी, यसमा के छ भने टेम्परेचर त अभियसली 10⁸ कै अर्डरमा हुनुपर्छ हामीले फ्युजन गराउने हो भने। फ्युल फरक लियो भने फरक हुन्छ, तर ड्युटेरियम ट्रिटियममा यति छ, अरूमा त झन् बढी चाहिन्छ। र डेन्सिटी चाहिँ यति बेला 10⁻20 को अर्डरमा रहन्छ। यो भनेको के हो भने हाम्रो अर्डिनरी एयरको डेन्सिटी भन्दा कम हो। त्यो भएपछि डेन्सिटी कम भयो भने के हुन्छ, उयो भनौँ न हामीले अहिले यहाँ हाम्रो टकमा या कुनै क्लासमा या कसैलाई 1000 जना मान्छेलाई एक दिनसम्म बस्नुहोस् है हलभित्रै भनेर राख्नु पर्यो भने जति गाह्रो हुन्छ, यदि 1000 को ठाउँमा 100 भयो भने ल सबैलाई म 100 रुपियाँ दिन्छु लास्टमा भन्न पाइयो नि। तर 1000लाई 100 दिँदा त हाम्रो निकै पैसा जान्छ। तर 10 जना मात्रै भयो भने त फकाएर पनि राख्न सकिन्छ नि। भनेको फिजिक्समा पनि के हुन्छ भने जब पार्टिकलको नम्बर एकदमै थोरै हुन्छ, यसलाई हामी कन्फाइनमेन्ट अलि बढी समयसम्म गर्न सक्छौँ। म जान्छु भनेर यो टेम्परेचरको जोसले उनीहरू बाहिर जान खोजे पनि गर्न सकिन्छ। र यो प्यारामिटर मैले ICF को राखिनँ, लेजर फ्युजन गराउँदाखेरि यो प्यारामिटर झन्डै 10 को अर्डरले बढी हुन्छ। 10 को अर्डरले भनेको 10⁻30 को अर्डरमा हुन्छ। र यसो नम्बर हेर्दा जस्तै म फेरि पनि स्टुडेन्टलाई नै फोकस गरिरहेको छु, 10 गुना त हो नि जस्तो होइन, 10 वटा 0 गुना हो है। यो इट इज अ ह्युज एडभान्टेज अफ म्याग्नेटिक फ्युजन। र यो भएको हुनाले यसको कन्फाइनमेन्ट टाइम केही सेकेन्डको छ। अहिले मैले यो केही सेकेन्ड चाहिँ अहिले एक्जिस्टिङ रिसर्च डिभाइसहरूको टाइम राखेको हो, योभन्दा बढी फ्युचरमा हुनेवाला देखिसकेको छ। तर त्यो भनेको के हो भने यो पनि अहिले हेर्दा 5 सेकेन्ड कन्फाइन गर्यो, 10 सेकेन्ड कन्फाइन, 100 सेकेन्ड कन्फाइन गरेको कुरा गर्छ। यो राजु सर त के हो बौलाई के हो जस्तो लाग्ला। तर के हो भने
लेजर फ्युजन गराउँदाखेरि -9 सेकेन्ड हुन्थ्यो भने त्यसको कम्पेयरमा यो भनेको त यो त हामीले घडी बिना पनि अलमोस्ट इस्टिमेट गर्न सक्ने टाइम हो। द्याट इज द बिग एडभान्सेज इन म्याग्नेटिक डिभाइस। अब म्याग्नेटिक फ्युजनमा धेरै किसिमको एप्रोचहरू छ भनेको यिनीहरू बेसिकल्ली सेम क्याटेगोरीको भए पनि त्यसैलाई जस्तै रिभर्स फिल्ड भनेर लिनियर डिभाइसमा अथवा स्पेरिकल टाइपको डिभाइस अथवा भनौँ न स्टेलरेटर या टोकाम्याक भन्ने फरक छ र त्यो मध्ये म चाहिँ बिस्तारै टोकाम्याकतिर जान्छु। तर अरूको पनि इन प्रिन्सिपल मैले अघि सुरुमा पनि भने हाम्रो थ्योरिटिकल मोडलिङ भएको हुनाले र सिमुलेसन गर्ने भएको हुनाले हामी हाम्रो बााउन्ड्रीलाई चेन्ज गर्न सक्छौँ र हाम्रो बााउन्ड्री एकदमै सानो लिएको हुनाले हामी जुनसुकै प्लाज्माको प्रब्लम जहाँ चाहिँ सर्फेससित इन्टरेक्ट गर्छ त्यसलाई हामी डिल गर्ने कोसिस गर्छौँ। तर पनि के हुन्छ भने थोरै भए पनि यिनीहरूको वर्किङ प्रिन्सिपलहरू आइडियाहरू फरक छ र यो म्याग्नेटिक फ्युजन डिभाइसको एउटा विशेषता के छ भने यो चाहिँ म्याग्नेटिक फिल्डलाई हामीले डिजाइन गर्नुपर्ने भएको हुनाले विभिन्न किसिमको म्याग्नेटिक फिल्डहरू देखिन्छ। जस्तै यो एउटा प्रिन्सटनमा भएको डिभाइसको कार्टुन हो, युएसमा प्रिन्सटनमा भएको भने यो चाहिँ जापानमा भएको एउटा डिभाइस हो जहाँ चाहिँ यो के गरिन्छ भने चार्ज पार्टिकल भित्रतिर हिँड्दाखेरि एकदम तिनीहरूको म्याग्नेटिक फिल्ड र यिनीहरूको दुईटाको इन्टरेक्सन भएको हुनाले दे स्टार्ट मुभिङ सेल्फ कन्सिस्टेन्टली इन अ सेल्फ जेनेरेटेड म्याग्नेटिक फिल्ड। तर के हुन्छ भने त्यो हिँड्दाखेरि त्यसलाई कसरी कन्ट्रोल गर्ने विभिन्न इक्वेसन क्यालकुलेट गरेर पर्टिकुलर टेम्परेचरको लागि उनीहरूले कोइल नै यस्तो बनाइदिए। जस्तै भनौँ न हामीले एउटा यस्तो सिलिन्डरमा म्याग्नेटिक फिल्ड चुरा लगाए जस्तो लगाइदियो भने तिनीहरूको म्याग्नेटिक फिल्ड एलोङ द एक्सिस होला, तर त्यही चुरा नै बाङ्गो पार्यो भने के हुन्छ म्याग्नेटिक फिल्ड त यस्तो यस्तो हुँदै जाने भयो। यसले एक दुईवटा एक्सपेरिमेन्ट गरेपछि त्यो ब्याटम्यान भन्ने फिल्ममा पनि यो आयो। म जहिले पनि यहाँ झुकिन्छु, मैले लेखेर पनि राखेँ त्यही पनि म झुकिन्छु ब्याटम्यान हो कि सुपरम्यान, तर मलाई ब्याटम्यानै जस्तो लाग्छ। त्यसमा एउटा डक्टर डेन्जरस भन्नेले यहाँ प्लाज्मा बनायो र त्यसले यो मान्छेले चाहिँ त्यो प्लाज्मा युज गरेर यो जुन तार सार यस्तो खालको बनाएको छ नि त्यो सायद यिनीहरू यसैबाट प्रभावित भएको थियो। एउटा जर्मनमा पनि वेन्डरलिस्टाइन भन्ने छ र यो चिज भनेको चाहिँ यसले प्लाज्माको कम्युनिटीलाई एकचोटि बुस्ट गरेको थियो र यसमा अब त्यो सबै म्याग्नेटिक डिभाइसहरू मध्ये मैले यहाँनिर अब फोकस गर्न खोजेको सो कल्ड टोकाम्याक हो, जसलाई रसियनहरूले पहिलोचोटि डिजाइन गरे हुनाले उनीहरूले तोरोइद कामरा म्याग्नेट कातुस्का भन्छन्। अब यसमा एउटा कमरा भनेको च्याम्बर हो, त्यो हामीसित इन्डियनसित विशेष गरी अलिअलि मिल्दो पनि रहेछ। यिनीहरूले के गरे भने यदि चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डले घुमाउँछ भने एउटा सिम्पल प्रिन्सिपल, चार्ज पार्टिकललाई हामी एउटा सिधा म्याग्नेटिक फिल्डमा नराखौँ किनभने यसरी घुम्दै गएर फुत बाहिर जान्छ, त्यसलाई हामी घुमाएर गोलो पार्दियौँ। त्यो पनि सजिलो छ। कसरी घुमाएर गोलो पार्ने चार्ज म्याग्नेटिक फिल्डलाई भने यो रेड कोइल यहाँ देखिरहेको छ, यो एउटा कार्टुन हो, अलि सानो भयो होला, तर यो रेड कोइलमा यदि हामीले मेगा एम्पियर अथवा हाई करेन्ट पठायौँ भने के हुन्छ हामीलाई के थाहा छ, हामीले त्यो हेल्मोज कोइलहरू जस्तोमा अथवा सोलेनोइडहरूमा पढेको छ, यस्तो सेपको अथवा सर्कुलर सेपको कोइलमा करेन्ट बग्यो भने एलोङ द एक्सिस त्यो म्याग्नेटिक फिल्ड हामी करेन्ट भ्यारी गरेर कन्ट्रोल गर्न अथवा डिजाइन गर्न सक्छौँ। र उनीहरूले के गरे भने त्यस्तो हाई म्याग्नेटिक फिल्ड दिएर यसरी डोनट सेपको एउटा डिभाइसमा म्याग्नेटिक फिल्ड दिएर चार्ज प्लाज्मालाई कन्फाइन गर्न खोजे। तर के भइदियो भने प्लाज्मा त एकदम हाई टेम्परेचरमा छ, अलिकति मात्रै त्यसमा इन्स्टेबिलिटी आयो, अलिकति मात्रै फ्लक्चुएसन आयो भने दे वेन्ट टु द वाल। अनि बिस्तारै त्यसमा इम्प्रुभ गर्दै गए। जस्तै सुरुमा उनीहरूले यो ब्लू खालकोमा चाहिँ सानो करेन्ट, यो मेगा एम्पियर थियो, यो मिली एम्पियर हुँदै सानो करेन्ट दिएर म्याग्नेटिक फिल्डलाई ट्विस्ट गराए र फाइनल्ली के देखियो भने यदि स्पाइरल, यहाँ पनि एउटा मुभी छ तर म अहिले नथाकेको हुनाले यो देखाउँदिनँ, यसमा त्यस्तो खालि मुभी मात्रै छ अलि लेमन टाइपको, तर पनि यसमा मैले के भन्न खोजेको भने उनीहरूले 60s मा गरेको एक्सपेरिमेन्टबाट के क्लियर भयो भने कुनै पनि प्लाज्मालाई अथवा फ्युजन प्लाज्मालाई यस्तो खालको डिभाइसमा कन्फाइन गरेर राख्ने हो भने सिमेट्रिकली यसरी हामीले लाइन दिएर हुँदो रहेछ, त्यो चाहिँ स्पाइरल भएर पार्टिकलहरू मुभ गर्दो रहेछ। स्पाइरल भएर मुभ गर्ने भनेको के हो, उयो हामी नेपालीमा भन्छौँ नि, हाम्रो रुद्रजीले भोजपुतिरको कथा हाले जस्तै कुनै मान्छे त बाङ्गो हिँड्छ त भन्नुको मतलब के हो, त्यो चाहिँ हामीले भनेको ठाउँमा जाँदैन। स्पाइरल भएर हिँड्ने बित्तिकै त्यो त बाङ्गिएर भित्तातिर जाने भयो। अनि के गरे भने उनीहरूले म्याग्नेटिक फिल्ड पनि स्पाइरल बनाइदिने। त्यो भयो भने के हुन्छ, बाटै बाङ्गो बनाएपछि त जस्तै
कोही मान्छे खालि बाङ्गो बाटो हिँड्छ भने त्यसलाई सिन्धुलीको बाटो पठाएपछि त त्यसले सिधा मान्छे पनि बाङ्गै हिँड्नु पर्यो र बाङ्गै बाटो बनाएपछि पार्टिकल कन्फाइनमेन्ट अलि बढी भयो। त्यसपछि टोकाम्याकको रिसर्चमा अलिकति इम्प्रुभ भयो यो केसपछि र प्रिन्सटनमा भएको एउटा ल्याबको मैले रियल पिक्चर देखाएको। यहाँ एउटा अनफर्चुनेटली त्यति क्लियर छैन तर पनि एउटा मान्छे बसेको छ। इट्स अ ह्युज भनेको लगभग यो टोकाम्याक भएको फेसिलिटी 1 तला जतिको छ। यहाँ के गरिन्छ भने यो भित्रको त यो वाल जस्तो भयो, यो बाहिरपट्टि विभिन्न तरिकाले कोइल राखिन्छ र यो कोइलहरूको यो बेसिक स्ट्रक्चर हो। तर म्याग्नेटिक फिल्ड कसरी दिने, ट्रान्सफर्मर इफेक्टबाट दिने कि कोइलबाट इन्ड्युस गराउने कि केबलबाट दिने, दे हेभ डिफरेन्ट एप्रोचेस एन्ड डिफरेन्ट एप्रोचेस आर बिङ ट्राइङ र स्पेसली मोस्टली सुपर कन्डक्टिङ कोइलहरू युज गर्न थालेका छन् अहिले टेम्परेचर कुल गराएर। र त्यसको बेसिक प्रिन्सिपल अब यो इनर्जी कसरी निस्किन्छ भन्ने अहिले यसमा नजाउँ, तर अहिले एक्सपेरिमेन्टल ल्याबहरूमा पनि यो गरिरहेछ र अहिले वर्ल्ड वाइड टोकाम्याक अथवा फ्युजनको एक्सपेरिमेन्ट, यसमा म्याग्नेटिक मात्रै छैन, मैले अरू पनि राखेको छु। कहाँ कहाँ छ भनेर हामीले यसो सरसर्ती अलि प्रोमिनेन्ट वालामा हेऱ्यौँ भने हाम्रो नजिकै भएको इन्डियामा 2-3 वटा टोकाम्याक छ। त्यसमा एउटा कोलकातामा छ जसको चाहिँ रिसर्चमा त्यसलाई राम्रो युज भइरहेछ, तर त्यसमा बेसिक फिजिक्सको मात्रै रिसर्चहरू गरिरहेछन्, अलि सानो स्केलको पुरानो थियो भने। अर्को अहमदाबादमा SST1 आदित्य भन्ने टोकाम्याकहरू छन्, स्टेडी स्टेट भनेको छ। यिनीहरूले चाहिँ 10,000 सेकेन्ड या यसलाई अल्टिमेटली स्टेडी स्टेटमा हामी गराउन सक्छौँ भनेका छन् र दे आर पार्ट अफ अ बिग मेसिन, जसको बारेमा म अहिले एकैछिनमा कुरा गर्छु। मैले के भन्न खोजेको भने सुरुमा मैले के भने फ्युजनबाट इनर्जी निकाल्न पोसिबलै छैन जस्तो गरेर जुन प्रब्लम पोज गरे, वास्तवमा त्यो मैले त्यसरी भन्न खोजेको होइन। मैले के भने फ्युजनबाट अहिलेसम्म कमर्सियली एभाइलेबल नभएको कारण चाहिँ त्यसमा बम बनाए अरू बनाए भनेको के हो भने त्यसमा टेम्परेचर यति धेरै हुन्छ कि त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। तर पनि कन्फाइन गर्ने विभिन्न मेकानिजमहरू छ, जसमध्ये म्याग्नेटिक मेकानिजमबाट कन्फाइन गर्नेमा रिसर्च गरेर वर्ल्ड लेभलमा आफ्नो नक्सा बनाएका पिक्चरहरू हुन्। यो एउटा बाहेक है, यसको बारेमा अहिले म इटरको बारेमा अहिले कुरा गर्छु। र यिनीहरू यति धेरै रिसर्चमा चाहिँ इनर्जी निस्किरहेछ, तर इनर्जी के निस्किरहेछ भने जस्तै कसैले अघि मैले भने जस्तो 10 मेगावाट इनर्जी खर्च गर्यो भने 9, 7, 6 अथवा 0.1, 1.1 निस्किरहेछ, जुन हाम्रो अरू रिसर्चमा पनि त्यस्तै हुन्छ। जस्तै सुरुको कम्प्युटर, सुरुको ल्यापटप या सुरुको हाम्रो ट्रान्जिस्टर या पेन ड्राइभहरू जस्तै अहिले हामीले गरे जस्तै हो। र यसको मुख्य च्यालेन्ज के हो भने केही फिजिक्सको इस्युहरू पनि अहिले पनि च्यालेन्ज हो र टेक्निकल एक्सपेक्टहरू पनि छ, जस्तै पैसा कम हुनुपर्ने, यति धेरै टेम्परेचरलाई कन्ट्रोल पछि कसरी गर्ने। र त्यो मध्ये हाम्रो ग्रुपलाई इन्ट्रेस्ट भएको चाहिँ यो माथिको फर्स्ट रातो मैले जुन गरेको छु, पार्टिकल र इनर्जी प्लाज्माबाट वालसम्म कसरी आउँछ, किनभने अल्टिमेटली त त्यो कुनै न कुनै वालमै कन्फाइन भएको हुन्छ, चाहे हामीले त्यसलाई रेडिएसनबाट आओस् चाहे डाइरेक्ट फ्लोबाट आओस्, त्यसलाई कसरी कन्ट्रोल गर्ने कसरी बुझ्ने भन्ने ग्रुपतिर चाहिँ हामी बढी फोकस हुन्छौँ हाम्रो ग्रुपमा। र अब प्रोग्रेसको कुरा गर्दा मैले यसलाई खालि ग्राफिकल्ली देखाउन खोजेको, कहिलेकाहीँ प्लाज्माको कम्युनिटीमा आफूलाई कन्भिन्स गर्नु पर्यो भने यो मुर्स लसित कम्पेयर गरिन्छ। मुर्स ल भनेको ट्रान्जिस्टरको नम्बर कति वर्षमा त्यो डबल हुँदै जान्छ सेम गिभन सर्फेस एरियामा भन्ने हो। यो चाहिँ योभन्दा हामी माथि छौँ भने हामी ठुलो काम गरेका छौँ भन्ने देखाउनलाई हो। तर अभियसली जबसम्म ब्रेक थ्रु हुँदैन तबसम्म यसित यो कम्पेयर गर्नु कुनै अर्थै छैन, किनभने ट्रान्जिस्टरले त काम गरिरहेछ अथवा भनौँ न कम्प्युटरले त काम गरिरहेछ, तर हाम्रो फ्युजनले त अहिलेसम्म निकाल्न सकेको छैन। तर पनि यहाँ मैले 2-4 वटा यो नामहरू राखेँ। अफकोर्स तिनीहरू मोस्ट सिग्निफिकेन्ट डिभाइसहरूको हो र कहिलेकाहीँ बजेट चाहियो भने एक्सेलरेटरसित कम्पेयर गरेर हेर यिनीहरूभन्दा हाम्रो प्रोग्रेस राम्रो छ पनि भन्ने गरिन्छ, बट द्याट डज नट मिन एनिथिङ इन रियल कम्पेरिजन। जबसम्म फ्युजन फर्स्टमा काम हुँदैन तबसम्म इट इज जस्ट फर पर्सनल सेटिस्फ्याक्सन इन माई ओपिनियन। र यसमा मैले देखाउन के खोजेको भने थुप्रै रिसर्च भइरहेछ र प्रोग्रेस पनि भइरहेछ, तर अझै धेरै काम बाँकी छ। यो रातो मैले किन गरेको भने जस्तै हामीहरूले जसले फिजिक्समै कन्ट्रिब्युट गर्न चाहन्छौँ, खालि कस्ट घटाउने टेम्परेचर घटाउने इन्जिनियरिङ गराउने चाहँदैनौँ, उनीहरूलाई अझै पनि केही प्रब्लमहरू छ विच इज नट येट सल्भ। र अब यसलाई अब के हो त फ्युजनको नेक्स्ट स्टेप भन्नेमा चाहिँ सरी अघि मैले जुन इटर भनेर देखाएँ, इटर भनेको इन्टरनेसनल थर्मोन्युक्लियर एक्सपेरिमेन्टल रियाक्टर भन्ने बुझिन्छ। त्यो भनेको चाहिँ अहिले यो बनिसकेको छैन, तर यो बन्ने क्रममा छ। यो अहिले फ्रान्सको कादरास भन्ने ठाउँमा बनिरहेको छ। यहाँ एउटा यो ध्यान दिएर हेऱ्यो भने एउटा यो कार्टुन पिक्चर हो अभियसली बिकज इट इज अन्डर कन्स्ट्रक्सन। यो एउटा मान्छे उभिएको देखिन्छ, अघिको मान्छे भित्रै बसेको थियो, यो मान्छे तल छ। अघिको भन्दा लगभग 10 टाइम्स यो लार्ज स्केलमा छ। त्यो प्रिन्सटनमा भएको अथवा D3
भन्दा रफली स्पिकिङ 10 टाइम छ। यो भनेको लगभग 10 तलाको बिल्डिङ जति ठुलो हुन्छ र यहाँ भित्र चाहिँ प्लाज्मा बनाएर हामी टेस्ट गर्ने, यसले हामीलाई बाटो देखाउँछ भनेर। इटर भनेको ल्याटिन भाषामा द वे भन्ने अर्थ लाग्दो रहेछ, उयो हाम्रोमा कुनै एउटा एक्रोनिमलाई जोडेर केही बनाए जस्तै। अब यो चिज र यो मैले फेरि यो राखौँ कि नराखौँ आजको यो, अब बिलिन सरले अलि साइन्टिफिक कुरा बढी आओस् भनेर एक्सपेक्ट गर्नुभयो होला, तर पनि होइन स्टुडेन्ट हुन्छन् भनेर राखेँ। इटरको पहिलो कन्सेप्ट 1985 मा सुरु भएको रहेछ। हामी मध्ये कति स्टुडेन्टले कुरा गरिरहेको छु नजन्मिँदै, तर पनि अहिलेसम्म त्यसलाई छोडेका छैनन्। यी दुईटा बुढाहरूले गफ गरे स्विजरल्यान्डमा, यो अब झगडा नगरौँ भनेर गफ गरे। त्यति बेलाका हामीहरूलाई अलिअलि थाहा छ, बिरेन सरलाई अलि धेरै थाहा छ, बुढाहरूलाई त सबै कुरा थाहा होला यिनीहरूको झगडाको बारेमा। र यिनीहरूले दुईटा प्रपोजलमा डिस्कस गरे त्यति बेला। एउटा, हामी मङ्गल ग्रहमा मान्छे पठाउँ कि फ्युजन मेसिन बनाऊ, दुईटामा एउटा गरौँ, इम्पोर्टेन्ट प्रोजेक्ट हो भनेपछि अमेरिकनहरू अलि चलाक थिए। तिनीहरूले के भने मङ्गल ग्रहमा हामीले चन्द्रमामा पठाइसकेका छ, यसले मङ्गल ग्रहमा पठायो भने यसले हामीलाई न्यू खोज्ला भनेर रसियनहरूको फ्युजनको एक्सपर्टिजलाई युज गर्नलाई हामी फ्युजन मेसिन बनाउने भने। त्यसपछि उनीहरूले 3 वर्ष लगाएर एउटा डिजाइन बनाए, धेरै एक्सपर्टहरू मिलेर, जो पछि गएर प्लाज्मामा अरू विषयमा 1-2 जनाले त नोबेल लरेट पनि थिए रसियनबाट आएका विशेष गरी चाहिँ। र उनीहरूले जुन डिजाइन बनाए त्यसबाट के थाहा पाए भने यो त भयङ्करै एक्सपेन्सिभ प्रोजेक्ट रहेछ, बरु मङ्गल ग्रह गएको भए ठिक हुने रहेछ भने त्यसपछि लगभग यो स्टप भयो जोइन्ट प्रोजेक्ट चाहिँ। तर के भयो भने सबैले आफ्नो आफ्नो इन्डिभिजुअल रिसर्च सुरु गरिरहँदाखेरि 91 देखि 2005-06 सम्म अथवा यो दशकमा चाहिँ जोइन्ट युरोपियन टोरस भनेर युरोपियनहरूले जुन गरेको थिए त्यसमा फर्स्ट टाइम ड्युटेरियम ट्रिटियम युज गरेर फ्युचरको मेसिनको कुरा गरेर 0.5 सेकेन्ड, त्यो भनेको त्योभन्दा अगाडि मिली सेकेन्ड त्योभन्दा पनि कम मात्रै हुन्थ्यो, एउटा एक्सपेरिमेन्ट गरे जसमा 10 मेगावाट दिएर 16 मेगावाट निस्क्यो। यो त्यति धेरै फरक चाहिँ होइन, तर पनि दिस वाज द फर्स्ट टाइम। र यसले सक्सेसफुल्ली डेमोन्स्ट्रेट गरेपछि अनि देन अगेन दे स्टार्टेड रिभोकिङ द ओल्ड प्रोजेक्ट। र यसमा मैले हिस्टोरिकल कुराहरू देखाएँ। दे एग्रिड फर 45 इयर्स, अल दिज कन्ट्रिज, इन्डिया, चाइना एन्ड अल दिज। र नेपाल पनि यसमा इन्भल्भ छ। आइएइए भन्ने जुन एउटा संस्था छ त्यसले चाहिँ नेपालमा एकाडेमिक कुराहरूलाई चाहिँ अरू कन्ट्रीले पनि पाउनुपर्छ भनेर उसले लबिङ गर्छ। एन्ड वी गेट सम सपोर्ट एटलिस्ट एकाडेमिक अर समथिङ वेन एभर वी वान्ट टु टेक पार्ट। सबै कुरा त अब हामीले टिम भएको भए मात्रै पाउँथ्यौँ। र यसमा मैले यो सबै देखाउनुको एउटा अर्थ के हो भने साइन्टिफिक रिसर्चले कहिलेकाहीँ धेरै लङ डेडिकेसन खोज्छ। कतिजना मान्छे त यो ग्रुपमा सुरु भएका टप मान्छेहरू त रिटायर भएर गइसके, अर्को जेनेरेसन आउँछ। सो इट अल्सो गिभ्स सम इम्पोर्टेन्ट कोलाबोरेटिङ फ्याक्टर। मैले र यसको एउटा कस्ट पनि इस्टिमेट, यो कस्ट इस्टिमेट एकदम भेरी भइरहन्छ। यसको कारण छ, म अहिले अरू स्लाइडमा अलिकति देखाउँछु। मैले यसमै बढी टाइम लिइसकेँ, तर म आई विल ट्राई टु फिनिश बाई 10:30, also showing some physics issue that we have done. यो भनेको यसमा यो अफकोर्स 1 रुपियाँ तलमाथि भयो भने यो फरक पर्छ, तर यो कस्ट चाहिँ यति धेरै कस्ट हो, नट ओन्ली फर अस अल्सो फर देम। उनीहरूले यसलाई कसरी म्यानेज गरेको छ भने अहिले म देखाउँछु। र अहिले के भनिन्छ भने 2030 तिर चाहिँ प्लाज्मा, फर्स्ट प्लाज्मा अथवा ड्युटेरियम ट्रिटियम प्लाज्मा हुन सक्छ इटरबाट भनेर इटरले क्लेम गर्छ, र इन्डिपेन्डेन्ट बडी छ एउटा त्यसले पनि क्लेम गर्छ। अब यसको यत्रो वर्षदेखि के गरे त 1985 देखि भन्यो भने सबै चिज यिनीहरूले एग्री गरेको छ। जस्तै यहाँ देखिन्छ, यो त अझ मैले पाउन सक्ने इन्फर्मेसन हो प्रोफेसरहरूसितको टकबाट या उनीहरूको वेबसाइटबाट, तर दे हेभ वर्कड आउट इभन बियोन्ड दिस। र यसमा विभिन्न फ्याक्टर छ, जस्तै कन्स्ट्रक्सनको फ्याक्टर, अपरेसनको फ्याक्टर र एक्सपेरिमेन्टको फ्याक्टरहरू पनि सबै उनीहरूले डिस्कस गरेको छ। त्यो भन्नुको मतलब एकदम रफ भाषामा अथवा हामीले विद्यार्थीहरूले बुझ्ने भाषामा भन्ने हो भने 2029 को डिसेम्बर 10 मा इन्डियाको ग्रुपले के एक्सपेरिमेन्ट गर्छ या त्यसको एक हप्तापछि रसियन ग्रुपले के गर्छ, दे हेभ डिसाइडेड। त्यो भनेको के हो भने कहिलेकाहीँ यति लङ टर्ममा डिसाइड गर्दा यति धेरै पार्टी इन्भल्भ हुँदा मेबी देयर आर सम चेन्जेस, र यो फ्रिक्वेन्टली चेन्ज चाहिँ भइरहन्छ। र अहिले हेऱ्यो भने यो कन्स्ट्रक्सन फेजमा छ इटर है। र यो कन्स्ट्रक्सन त्यति मात्र होइन, यो मैले किन देखाइरहेको छु भने यो हाम्रो लागि इम्पोर्टेन्ट प्यारामिटर हो। जस्तो हामी जस्तो सिमुलेसन थ्योरी गर्नेहरूको लागि यिनीहरूले यत्रो वर्ष विभिन्न प्यारामिटर डिसाइड गरेर यिनीहरूले प्लाज्माको प्रपर्टीहरू पनि डिसाइड गरेका छ। जस्तै यसले लगभग 410 मेगावाट इनर्जी चाहिँ सुरुमा निकाल्छ, पछि त्यसलाई 500 वाट पुर्याउँछ। र यहाँ मैले यो केही प्यारामिटर देखाएँ जुन अहिले त्यति युजफुल जस्तो नलाग्ला, तर पनि डेन्सिटी कति हुन्छ। कहिलेकाहीँ हाम्रो स्टुडेन्टहरूले आफ्नो वर्क प्रेजेन्ट गर्दा थेसिसमा, पिएचडीमा या रिसर्च वर्कमा यो कुरा पनि सम्झिउन् भनेर मैले अहिले फेरि देखाउन खोजेको हाम्रै स्टुडेन्टलाई पनि, किन यति लिएको, किन टेम्परेचर तिमीले डेन्सिटी यति लिएको भन्दा वी ट्राई टु सिमुलेट वाट दे आर ट्राइङ टु एचिभ इन इटर।
in our work, which I will come very soon. र मैले के भन्न खोजेको भने इटरको प्यारामिटर कति हुन्छ भनेर अहिलेसम्मको रिसर्चमा उनीहरूले डिसाइड गरिसकेका छ, अलमोस्ट अल द प्यारामिटर, बट दे keep it changing every time they receive some information. फर इक्जाम्पल ग्राफिनको डिस्कभरी भएपछि उनीहरूले फेरि त्यसलाई हेभिली रिभाइज गरे, अथवा सुपर कन्डक्टिभिटी अलि हाई टेम्परेचरमा आयो भने द्याट मे बी अगेन रिभाइज, बट अहिलेको कन्डिसनमा उनीहरूले यो मेसिन बनायो भने 10 क्यू भ्यालु राखेर, त्यो भनेको 50 मेगावाट इनपुट दिएर 500 मेगावाट इनर्जी रिलिज गर्ने तिनीहरूको कन्फर्म प्लान छ। तर यदि फ्युचरमा कुनै चिज आयो, मैले अघि भने जस्तै ग्राफिन आयो या कुनै नयाँ इलिमेन्ट डिटेक्ट भयो जसको कारणले हामीले केही फिजिक्स इस्यु या कुनै चिज लाइट प्राप्त भयो या कन्डक्सन या कुनै चिज इजिली एभाइलेबल हुने भयो भने इट मे इन्क्रिज टु 10.1, 10.2 अथवा 11, इभन 20, हु नोज। तर द्याट इज फर स्योर, एन्ड द्याट इज वाइ दे आर स्पेन्डिङ सो मच अफ मनी। र यो चाहिँ अहिले एरियल भ्यू हेऱ्यो भने यस्तो देखिन्छ। मलाई यो धेरै पिक्चर देखाउन खोजेको होइन, यो चाहिँ 3 दिन अगाडिको पिक्चर हो एज फार एज इटर साइट इज कन्सर्न। तिनीहरूले हप्तामा 1 दिन या 2 दिन फोटोहरू राख्छन्, एरियल भ्यू हो। अब यो फोटोहरू मैले देखाएर म रिसर्चतिर जान खोजेको। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यति धेरै पैसा खर्च गर्न हरेक देशले नसक्ने भएको हुनाले तिनीहरूले के गरे, इट हेज पोजिटिभ नेगेटिभ बोथ साइड्स। उनीहरूले कुनै चिज इटालीलाई बनाउन दिए, अब बिडिङ गरेर अफ कोर्स, र कुनै चिज डाइरेक्टली कुनै देशलाई पनि दिए मेम्बर भएको नाताले। जस्तै भनौँ न इन्डियाले क्रायोजेनिक्सको काम गर्छ, यो ठुलो स्ट्रक्चर हो है, यहाँभित्र हेलमेट लगाएका मान्छेहरू देखिन्छ। यो चिज इन्डियामा बनाइरहेको, यो अहमदाबादबाट सिपिङ हुनुभन्दा अगाडिको पिक्चर हो। र त्यस्तै जापानले टोरोइडल फिल्ड कोइल बनाइरहेछ भनेको, जहाँ चाहिँ त्यो फिल्ड कोइल लगेर यो डी सेपको मेसिन बन्छ। यो हरेक स्केलमा स्ट्रक्चरको आइडियाको लागि यहाँ मान्छेहरू हेरौँ है, टोपी लगाएको, विशेष गरी म फेरि स्टुडेन्टलाई नै भनिरहेको छु। यो चिजहरू अब कुनै चिज कोरियामा बन्छ, र अझ कति छ भने कुनै कुनै चिज त यति धेरैवटा बनाउनु पर्ने चिज छ भने एउटा पार्ट इन्डियामा बन्छ, एउटा पार्ट कोरियामा, अथवा एउटा पार्ट जापानमा बन्छ। अब त्यो भइसकेपछि यो सबै पार्टहरू जब हामी ल्याएर एसेम्बल गर्छौँ, त्यो एसेम्बल गर्दाखेरि इट निड्स टाइम एन्ड इट निड्स very very fine understanding in cooperation and everything। किनभने यो चिजहरू चाहिँ हामीले रिसेन्टली मेलम्चीको घटना हामीलाई थाहै छ, नट कस्न प्रब्लम भएको कि के भएको भने जस्तै, यदि यो केसमा एउटा नट कस्नलाई कुनै एउटा टिमले माइक्रोमिटरमा मिस्टेक गरेको छ र त्यहाँ नन लिनियरिटी भयो भने फर्चुनेटली यो चाहिँ अर्को फिसन रियाक्टर जस्तो बम जस्तो एक्सप्लोड हुँदैन, तुरुन्त प्लाज्मा डाई हुन्छ। म अहिले एउटा पिक्चरमा देखाउँछु। तर के हुन्छ भने प्लाज्मा त तुरुन्तै डाई भएर जान्छ, र यो डिभाइसहरू कनेक्ट गरिसकेपछि सबभन्दा भित्र यो आउँदै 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 गएपछि लगभग 10 तलाको बिल्डिङ जस्तो बाहिरपट्टि निस्किन्छ। सपोज भनौँ न यो ठाउँमा प्रब्लम भयो, यो मैले अहिले देखाएको चाहिँ सेन डिएगोको टोकाम्याकको हो। हामीले फिजिक्सको मान्छेहरूले हेर्दा टोकाम्याक गोलो चिटिक्क परेको देखिन्छ, तर रियलमा गएर हेऱ्यो भने यस्तो देखिन्छ। अभियसली त्यो गोलो चाहिँ यहाँभित्र कतै हुन्छ, बाहिर यति धेरै डायग्नोस्टिक एक्सपेरिमेन्टल टुल र यो न्युट्रल बिन इन्जेक्सन लगायतको चिजहरू राख्या हुन्छ। मैले के भन्न खोजिरहेको थिएँ भने सपोज जापानले एउटा डाइभर्टर बनाइरहेछ अथवा युरोपियन युनियनले बनाइरहेछ, त्यो यहाँभित्र कतै कनेक्ट हुन्छ, त्यसको बाहिर कतिवटा लेयर हुन्छ, किनभने 10⁸ को टेम्परेचर त्यसले विथस्ट्यान्ड गरेर बाहिरपट्टि चाहिँ टेम्परेचरलाई कममा ल्याउनु छ। सपोज यतातिर केही प्रब्लम आयो इन्स्टल गरिसकेपछि भने द्याट क्यान बी सल्भ, not so easy, but it is relatively easy। यहाँ भित्रको प्रब्लम आयो भने it becomes like we are going to reinstall or के भन्ने त्यसलाई फेरि जोड्नलाई जिरोबाट जोरु गरे जस्तै हो। So that is also one reason why they are taking time। र यसमा अब म मेरो प्रब्लमतिर आउँछु भन्दा भन्दै धेरै बेर भइसक्यो। मैले यो डिभाइस जुन सेन डिएगोमा छ त्यहाँ भित्रको यो रियल पिक्चर हो, मतलब नन अपरेसनल केसमा। अपरेसन भएको केसमा यो कार्टुन बनाएर काउन्टर राखेको, त्यहाँको प्लाज्मा चाहिँ यिनीहरूले यस्तो खालको बनाउँछन्। यो बनाएपछि चाहिँ यसबाट उनीहरूले के डेमोन्स्ट्रेट गरे भने योभन्दा अगाडि ओ सेपको प्लाज्मा बनाइन्थ्यो, डी सेपको प्लाज्मा बनाएपछि रिलेटिभली स्टेबल हुँदो रहेछ। त्यो म्याग्नेटिक फिल्डको ग्रेडियन्ट भित्रतिर हुने कारणले र विभिन्न इन्स्टेबिलिटीलाई कन्ट्रोल गर्ने कारणले हो। र यो बनाउँदाखेरि उनीहरूले दुईटा चिज विचार गरे, स्टेबल पनि हुन्छ र कुनै बेला डिस्टर्ब भयो प्लाज्मा भनौँ न त्यसको लाइफ टाइम सिद्धिएर अथवा कन्ट्रोल गर्न नसक्ने भएर भने त्यो भाग्दाखेरि यो माथिबाट या तलबाट भाग्दो रहेछ, त्यसलाई पनि कन्ट्रोल गर्न सकिने जब यिनीहरूले डेमोन्स्ट्रेट गरे त्यसलाई। र यो चाहिँ खालि कार्टुन बनाएको म्याग्नेटिक फ्लक्स लाइन कस्तो खालको हुन्छ
हुन्छ भनेर यो आउटर कोल्ड फ्लक्स लाइनमा म अहिले आउँछु। र यो पिक्चरले के देखाउँछ भने सपोज हामीसित यो यतापट्टि रेडियस हो है, डिस्टेन्समा देखाएको छ, एउटै पिक्चरको धेरैवटा हो, यतापट्टि यो मेजर रेडियस, यतापट्टि माइनर रेडियस हो। यसमा के हो भने सुरुमा प्लाज्मा यस्तो थियो, यहाँ अहिले यो फिल्ड क्लोज के अरे लास्ट क्लोज फ्लक्स सर्फेसले प्लाज्माको स्ट्याटस देखाउँछ, यो भित्र प्लाज्मा छ, यो बढ्दै गयो, इट इज अ भेरी गुड स्टेबिलिटी। तर सडनली यो घट्न थाल्यो भने त्यस्तो खालको डिभाइसमा के हुँदो रहेछ भने हामीले यदि त्यस्तो खालको डिभाइस हामीले डिजाइन गर्यौं, ओ नबनाएर डी सेपको गर्यौं भने प्लाज्मा चाहिँ हामीले भनेको ठाउँतिर जाँदो रहेछ। जस्तै यो केसमा के भयो, प्लाज्मा यता पनि जान सक्ने D3D ले बनाएको थियो, तर अल्टिमेटली के बनाइदियो भने यो रिजनमा जाने भनेको सुरुमा प्लाज्मा थियो, एकदमै हाई टेम्परेचर प्लाज्मा हो, यो फ्युजन टेम्परेचरकै प्लाज्मा भनौँ न, र यो एकदम माइक्रोसेकेन्डको टाइम हो है, त्यो पनि यति 4 डिजिटमा लेखेको छ। के भयो भने जब प्लाज्मा डिस्टर्ब भयो, त्यो भएको यति टाइम भित्र यो स्वाटै प्लाज्मा यतातिर गयो भनेको हट प्लाज्माले यो ठाउँमा ठोक्ने भयो अथवा त्यसलाई गएर हिर्काउने भयो। त्यसको अब एडभान्टेज के छ भने इटरले अब यस्तो खालको बनाउने भनेर सोचेको छ फ्युचर मेसिनमा है। र त्यो भनेको के हो भने जब हामी प्लाज्मा कन्फाइन गर्छौं, यहाँ भित्रको फिल्ड लाइन देखाएको छैन, यो रातोले म्याग्नेटिक फिल्ड लाइन देखाउँछ, पार्टिकलहरू यहाँ भित्र क्लोज फिल्ड लाइनमा त मजाले घुमिरहन्छ, तर जब जुन पार्टिकल बाहिरपट्टिको लाइनमा आउँछ तिनीहरूमा यदि अनस्टेबल भयो र प्लाज्मा डिस्ट्रोय भयो भने दे गो ओन्ली इन दिस रिजन। यसलाई डाइभर्टर टाइप टोकाम्याक भन्छन्। डाइभर्टर भनेको त्यसले उही हामीले कुनै ठाउँमा गाडी गइरहेको छ, बाटो बिग्रियो भने ए डाइभर्टर यताबाट जाऊ, डाइभर्सन छ भने जस्तै प्लाज्मालाई के गरिदियो भने इटर जेटको र D3D को र अरू एक्सपेरिमेन्टहरूबाट भने यसले यसको सिग्निफिकेन्ट प्रपर्टीलाई इन्हान्स गरिदियो र अब डिस्रप्सन हुँदा यो ठाउँमा हुन्छ। र अब यो थाहा भएपछि के गर्यो भने यो पार्ट चाहिँ हामी रिलेटिभली इजिली मुभेबल बनाउँछौँ र यो पार्टमा पार्टिकल ठोकिने भएपछि इनर्जी पनि यतैबाट एक्सट्र्याक्ट गर्छौँ। जस्तै यसमा दुईटा एसोसिएटेड कुरा छ, त्यसैको मैले ब्लो अप पिक्चर देखाएँ। सपोज पार्टिकल यताबाट घुम्दै घुम्दै आयो भने र हामीले डिजाइन नै टोकामे कस्तो तरिकाले गरौँ भने म्याग्नेटिक फिल्ड फलो गर्दै आउने पार्टिकलहरू यो ठाउँमा आएर ठोकिन्छ भने यो ठाउँमा दुईटा चिज हामीले विचार गर्नु पर्यो। म फेरि एकचोटि त्यसमा जान्छु। एउटा के हो भने त्यसले गएर त्यो भित्तालाई भत्काउनु भएन, अथवा भत्कायो भने हामीले त्योभन्दा अगाडि हामीले स्टडी गरेर कतिसम्म त्यसले धान्न सक्छ, कस्तो कस्तो पार्टिकललाई कति टाइम धान्न सक्छ, त्योभन्दा अगाडि त्यसलाई रिप्लेस गर्नु पर्यो। र दोस्रो कुरा के हो भने आएर ठोकिएन भने पनि प्रब्लम छ, किनभने ठोकिएन भने हामीले के इनर्जी लिने पार्टिकलको। जुन न्युट्रनहरू एकदमै फास्ट यहाँ आउँछ, मैले अघि भने ड्युटेरियम ट्रिटियमको एक्जाम्पलमा न्युट्रन र हिलियम निस्किन्छ, तर न्युट्रन एकदमै फास्ट हुने हुनाले तिनीहरू पहिले गएर वालमा ठोकिन्छ। यिनीहरूले यसलाई तताएपछि बाहिरबाट हामी कुलिङ एजेन्ट राख्छौँ, त्यो कुलिङ एजेन्टलाई जुन इनर्जी प्राप्त हुन्छ त्यसलाई हामी इलेक्ट्रिसिटी या अरू युजफुल पर्पजमा युज गर्छौँ। त्यसको मतलब के हो भने आउनु चाहिँ पर्यो तर बिगार्नु भएन। त्यही भएर यो एरियामा चाहिँ हाम्रो इन्ट्रेस्ट हो र यो एरियामा धेरै ग्रुपको इन्ट्रेस्ट छ। मैले युरोपियन युनियनमा फन्डिङमा काम गर्दाखेरि उनीहरूले यो एरियामा फोकस गर्ने ग्रुपसित गएको हुनाले र यसमा अब मैले अघि पनि भने यसमा कुन मेटेरियल राख्ने भनेर इट चेन्जेस अलमोस्ट एभ्री डे, नट एभ्री डे बट अलमोस्ट एभ्री न्यू पेपर। र यसमा कम्पोजिट कार्बनहरू राख्ने कि टङ्स्टन राख्ने कि बेरिलियम राख्ने कि विभिन्न छ र विभिन्न ठाउँको टोकाम्याकहरूले विभिन्न खालको प्यारामिटरहरूमा डिस्कस गरिरहेको छ। र हामीले अघि मैले देखाएँ इटरमा के छ भनेर। र अब म एकचोटि फेरि यसमा जान्छु, सरी मैले ब्याक एन्ड फोर्थ गरेँ। यसमा ध्यान दिएर हामीले हेऱ्यो भने के देख्छौँ भने जुन पार्टिकलहरू यो आउटर म्याग्नेटिक फिल्डमा के अरे गाइड भएर आउँछ त्यसले वालमा हिट गर्ने र कुनै अर्को फिल्ड लाइनमा आएर हिट गर्दाखेरि वालसित त्यो पार्टिकल जाइरेट हुँदै आउँदा, फेरि जाइरेसन के हुन्छ भने इट हेज भेरी स्मल भ्यालु बिकज अफ हाई टेम्परेचर। त्यो के हुन्छ भने यसरी आएर ठोकिने जुन एङ्गल हुन्छ त्यो डिफ्रेन्ट एङ्गलमा आउँछ र म्याग्नेटिक फिल्डको स्ट्रेन्थ पनि फरक हुन्छ। हामीले त्यसलाई यहाँ हेऱ्यो भने रफली यसमा यो त स्किमेटिक एकदमै प्रिमिटिभ टाइपको कार्टुन हो, तर पनि यहाँ हेरौँ त यो ग्याप बढी हुनु भनेको मतलब म्याग्नेटिक फिल्डको स्ट्रेन्थ पनि फरक हुन्छ, अब्लिङनेस पनि फरक हुन्छ। र यही कुरालाई विचार गरेर र यो सबै कुराहरू गरेर हामीले यसको फिजिक्सहरू बेसिकली भेरी ओल्ड फिजिक्स हो, वेल इस्टाब्लिस फिजिक्स हो। यदि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटै छ भने कस्तो हुन्छ, म्याग्नेटिक फिल्ड बिस्तारै कम भयो भने कस्तो हुन्छ, इलेक्ट्रिक फिल्ड मात्र स्ट्रङ भयो भने पार्टिकलहरू डाइरेक्टली जान्छ। र यो डिफ्रेन्ट जुन ग्रेडियन्ट हुन्छ यसैलाई हामी प्लाज्मा वाल ट्रान्जिसन रिजन भन्छौँ फ्युजन मेसिनको डिभाइसको केसमा, भनेको जहाँबाट कोर प्लाज्माको दुइटैको सिमिलर प्रपर्टी बिस्तारै डेभिएट हुन थाल्छ। यो रिजनमा प्लाज्माले कसरी कसरी इन्टरेक्ट गरिरहेछ भनेर र वालसम्म कसरी आउँछ भनेर हामी चाहिँ यो रिजनमा बढी फोकस गर्छौँ, शीत र अलिअलि प्रशीत।
रिजनमा। त्यो किनभने यो रिजन भनेको त्यस्तो रिजन हो जहाँ चाहिँ प्लाज्माको जुन क्वाजी न्युट्रल र कलेक्टिभ बिहेभियर प्रपर्टीमा डेभिएसन आउन थाल्छ। दोस्रो कुरा चाहिँ के हो भने यो रिजनको पार्टिकलको डायनामिक्स एनर्जी फ्लक्सहरू बुझेपछि मात्रै हामी यो वालले कति सस्टेन गर्न सक्छ, कति एनर्जी वालसम्म आइरहेको छ र कस्तो कस्तो खालको पार्टिकलले कसरी यो वाललाई डिस्ट्रोय गरिरहेछ या इरप्ट गरिरहेछ त्यो कुराहरू हामी थाहा पाउँछौँ। र हाम्रो वर्कमा ओके म यसमा जान्न, अब हाम्रो वर्कमा म जान्छु। हामीले के गर्यौँ भने एकदमै बेसिक फन्डामेन्टल्सबाट सुरु गरेर हामीले एउटा सो कल काइनेटिक सिमुलेसन मोडल भनेर डेभलप गर्यौँ। अब काइनेटिक भन्ने वर्ड किन मैले टाइटलदेखि नै हाइलाइट गरेँ भने म एकचोटि सरी मैले त्यो यहाँ राखिन छु, त्यही भएर म फेरि एकचोटि ब्याक जान्छु योभन्दा अगाडिको स्लाइडमा। यहाँ हामीले ध्यान दिएर हेऱ्यौँ भने हामी के देख्छौँ भने यो एकदम स्मल स्केल हो है। मैले यहाँ लार्मर स्केल डिबाई लेन्थ लेखेको छ, अभियसली यो एकदमै सानो स्केल हो, -5 -6 मिटरको अर्डरमा हुन्छ। यो अलिकति बढी हुन्छ, यो चाहिँ इन्फाइनाइट हुन्छ यसको कम्पेयरमा। त्यो कुराहरू यहाँ मैले एक्सप्लेन गरिनँ, तर पनि यसको स्केल लेन्थ चाहिँ यहाँ देखाएको भन्दा पनि ड्रास्टिकली फरक हुन्छ। र के हुन्छ भने जब पार्टिकलहरू प्लाज्माको छोडेर वालतिर आउँछन् नि, यो ठाउँमा एकदमै शार्प ग्रेडियन्ट हुन्छ। यो कोदुराहरूले बम कोदुराले गरेको काममा देखिन्छ। जब यो ठाउँमा आउँछ, यो पोटेन्सियलको नेचर हो है, रफ नेचर हो। यहाँ हेर्दा के दिन्छ भने पोटेन्सियल अलमोस्ट कन्स्टेन्ट बिस्तारै घटेको जस्तो मात्रै देखिन्छ। तर जब यहाँ आएर साउन्डको स्पिड त्यसले एचिभ गर्न सुरु गर्छ र साउन्डको स्पिड ओभरकम गर्छ, त्यसपछि शार्प ग्रेडियन्ट हुन्छ। भनेको भनौँ न बिस्तारै जमेको पानी स्वाटै तल झर्या जस्तै यो पोटेन्सियलमा त्यो भएपछि के हुन्छ भने अर्डिनरी एभरेज क्वान्टिटी या फ्लुइड थ्योरीले त्यसको कुनै पनि इभन इस्टिमेट पनि मिल्दैन। त्यही भएर हामीले के गर्यौँ भने त्यो रिजनमा त काइनेटिक इक्वेसन नै आवश्यक छ भनेर हामीले काइनेटिक थ्योरी मोडलिङ गर्यौँ। यसको अब एडभान्टेज डिसएडभान्टेज सबै छ, हामीले किन युज गर्यौँ भन्नेमा त्यसैको मैले अलिकति सुरुमा आफूले बनाएको फिगर देखाएँ। पछि हामी के गर्छौँ भने हामीसित एउटा इन्ट्रेन्स छ, यसमा जियोमेट्री कहिलेकाहीँ यताउता हुनसक्छ। मैले कहिले सुरेशको, कहिले मेरो, कहिले रोशनको पिक्चर युज गरेँ होला। एकतिर चाहिँ इन्ट्रेन्स हो, एकतिर चाहिँ वाल हो। र हामीले हाम्रो मोडलमा चाहिँ वाल र इन्ट्रेन्स मात्रै भनेको छ। हामी दुवैतिर वाल भएको पनि हामीले सिमुलेट गरेको छ, एकतिर मात्रै वाल भएको पनि गरेको छ, दुवैतिर ओपन स्पेस भएको पनि गरेको छ। हामीले त्यो वाल स्पेसिफाई गर्ने भनेको के हो भने पार्टिकलको डिस्ट्रिब्युसन फङ्सन, हाम्रो काइनेटिक एप्रोच भएको हुनाले त्यहाँ पुगेपछि के हुन्छ, हामीले जसरी डिफाइन गर्छौँ त्यसले हामीलाई वालको डेफिनेसन दिन्छ। जस्तै उदाहरणको लागि सपोज हाम्रो यताबाट प्लाज्माहरू सोर्स राखिदिउँ हामीले एउटा, हामीलाई त्यस्तो सिमुलेट गर्न मन लाग्यो। हामी यो सिमुलेसनमा हामी सोर्स राख्दैनौँ, तर हामीले त्यस्तो अरू प्रब्लममा गरेको छ। राख्न मन लाग्यो भने हामी के गर्छौँ भने डेन्सिटीमा एउटा अथवा डिस्ट्रिब्युसन फङ्सनमा एउटा स्टेप फङ्सन या केही चिज राखिदिन्छौँ, जसको कारणले हामीलाई कति कति भेलोसिटी भएको पार्टिकल त्यसले इमिट गरिरहेको छ, डिस्ट्रिब्युसन फङ्सन त्यही अनुसार डिफाइन गर्यो भने र हामी त्यसलाई सल्भ गर्यो भने वी नो वाट इज दिस। यो हामीले यतापट्टि त्यति बेला त्यसरी डिफाइन गरेपछि आयन सोर्स यहाँ छ भन्छौँ। अनि वाल पनि एब्जर्बिङ हो भने हामी त्यति बेला डिस्ट्रिब्युसन फङ्सन त्यहाँ पुगेपछि 0 हुन्छ भन्छौँ। रिफ्लेक्टिङ हो भने कति % रिफ्लेक्टिङ हो, त्यो विभिन्न रिफरेन्सहरू हेरेर हामी त्यही अनुसारको डिस्ट्रिब्युसन फङ्सन राख्छौँ। वालको पोटेन्सियलहरू हामी कहिलेकाहीँ गिभन पनि युज गर्छौँ, कहिलेकाहीँ हामी क्यालकुलेट गर्छौँ डिपेन्डिङ अन द प्रब्लम वाट वी आर डिसाइडिङ। र बेसिकल्ली अब यो हुन त यो इन्ट्रेस्टिङ विषय हो, तर पनि अब सबैको यो हामी धेरै जसोलाई थाहै छ यो बोल्जम्यान इक्वेसन हो। र कोलिजन टर्म यदि भएन भने र सिथ हामीले गर्नुको एउटा एडभान्टेज के छ भने मोस्ट अफ द केसेसमा कोलिजन नेग्लिजिबल हुन्छ अनलेस देयर इज स्टिल डोमिनेन्ट म्याग्नेटिक फिल्ड कम्पेयर टु इलेक्ट्रिक फिल्ड। डेन्सिटी पनि एकदमै कम हुने म्याग्नेटिक फ्युजन डिभाइसमा र स्केल लेन्थ पनि सानो हुने हुनाले यो कोलिजन नेग्लिजिबल हुन्छ। तर कोलिजन इन्क्लुड गरेर पनि हामीले केही कामहरू गरेको छ। यो मैले जेनरल स्किम देखाएँ। हामी युजुअली म्याटल्याब युज गर्छौँ, बट वी आर नट कन्फाइन्ड टु म्याटल्याब। हामी जुनमा पनि यसलाई गर्न सकिन्छ। म आफू चाहिँ म्याटल्याबमा गर्छु, स्टुडेन्टहरूले जेमा गरे पनि वी डु अलाउ, लाइक हामीले पिकेहरू पनि गरेका छ। र हामीले सबभन्दा पहिले के गर्यौँ भने सुरुमा मेरो कामहरू मैले आफू स्टुडेन्ट हुँदाखेरिको काम हो यो, पिएचडी स्टुडेन्ट हुँदासम्मको। त्यसपछि कीर्तिपुरमा फर्केपछि हामीले 1D 1B अनम्याग्नेटाइज केस गर्यौँ। अब यसमा एउटा कुरा सबैले फेरि मनमा आउन सक्छ के हो भने 1D 1B ले कहाँ म्याग्नेटिक फिल्ड दिन्छ, त्यही भएर यो अनम्याग्नेटाइज हो। त्यसो भए 1D ले के रिजल्ट देला तिम्रो? तर के हुन्छ भने हामीले मैले अघि पनि भने जब वालको छेउमा प्लाज्मा पुग्छ देयर इज अ भेरी शार्प ग्रेडियन्ट अफ पोटेन्सियल। शार्प ग्रेडियन्ट अफ पोटेन्सियल भनेको इलेक्ट्रिक फिल्ड यति स्ट्रङ हुन्छ नि, पार्टिकलहरू त्यो ठाउँमा पुगेपछि त त्यो बन्दुकको गोली होइन अलमोस्ट सुपरसोनिक भेलोसिटीमा वालतिर जान्छ। भनेको इभन इफ वी कन्सिडर 3 dimension वी गेट द सेम रिजल्ट, बट
our model, this model is valid only when we either do not have the magnetic field, or the magnetic field is perpendicular to the wall, or the electric field is so strong that even Tesla order of magnetic field makes no difference. त्यति बेला मात्रै यो काम लाग्छ, तर यसले पनि रियलिस्टिक रिजल्ट दिन्छ। यसको डिसएडभान्टेज पनि छ, जस्तै हामीले कपलिङ गर्नु पर्यो, अरु चीज गर्नु पर्यो भने जब हामी कोर प्लाज्मातिर गएर जोड्न खोज्छौं, we cannot use it continuously, or we cannot rely on this one. र तर पनि त्यति बेला हामीले सिथको थ्योरिटिकल अथवा अरु मोडल भन्दा फरक केही रिजल्टहरु निकाल्यौं र हामीले एक्सपेरिमेन्टसित कम्पेयर गर्दाखेरि र त्यो जुन मोडल युज गरेर यो स्टुडेन्टहरुले गरेको एमएससी वर्कहरु हो, जस्तै डेन्सिटी भेरी भयो भने कसरी पार्टिकल पुग्दो रहेछ भन्ने कुराहरु विभिन्न अध्ययन गर्यौं। र यसको एउटा सबैभन्दा ठूलो युजफुल हामीले 1D 1B मोडलबाट चाहिँ सेकेन्डरी इलेक्ट्रोन इमिसन वालबाट हुन्छ भन्ने केस काइनेटिक कोडमा कसैले पनि गर्न नसकेको रहेछ। यो हामीले मात्रै गरेको होइन, अभियसली हाम्रो एउटा स्टुडेन्टले यसमा सुरुमा काम सुरु गर्यो र अस्ट्रियाको हाम्रो ग्रुपसितै गएर निकालेको एउटा पेपर हो। त्यसमा चाहिँ हामीले के गर्यौं भने 1D 1B मोडलबाट पनि वालमा पोटेन्शियल आएकोलाई मोडलिङ गर्न काइनेटिक मेथडबाट है, थ्योरिटिकली सरी फ्लुइड एप्रोच या एक्सपेरिमेन्टबाट गरेको भए पनि काइनेटिक मोडलबाट गरेको थिएन र धेरै चेन्ज चाहिँ आउँदैन। जस्तै यहाँ हेर्दाखेरि 29 भोल्ट देखि 31 भोल्ट छ वालको पोटेन्शियल, यहाँ भोल्ट युनिट हो, यो नेगेटिभ पोटेन्शियल हो किनभने इलेक्ट्रोन फास्ट पहिले पुग्ने भएको हुनाले। तर यो जुन स्लाइड चेन्ज छ फ्युजन डिभाइसमा इट बिकम सिग्निफिकेन्ट, किनभने अलिकति चेन्ज हुँदाखेरि जुन रेशियोमा इलेक्ट्रोन र आयन कोरबाट बाहिरतिर निस्किन्छ त्यसले प्लाज्मालाई कम्प्लिटली डिस्टर्ब गर्न अथवा अनस्टेबल बनाउन या प्लाज्मालाई लङ्गर टाइम कन्फाइन गर्न पनि यो बुझ्यो भने मद्दत पुग्छ। त्यो सो द्याट इज वाइ इट बिकेम अ गुड कन्ट्रिब्युसन र डेफिनेटली त्यही भएर मैले सुरुमै हाम्रो इन्सब्रुकको ग्रुपलाई पनि एक्नोलेज गरेको थिएँ। यो भइसकेपछि अनि मैले अब त्यसैको हामीले फर्दर गरेको टेबुलेटेड फर्ममा देखाएको छ। मैले यसमा मैले अघि पनि भने दिज आर बेसिक थिङ्स, जस्तै यसमा यो भनेको कम्प्लिटली एब्जर्बिङ वाल हो भने यो भनेको 1/4 चाहिँ इमिटिङ र यसमा इलेक्ट्रोन इमिसन ड्यू टु आयन हो। यस्तो हामी जुन पनि प्यारामिटर प्ले गर्न सक्छौं। र फेरि मैले एउटा कुरा भन्न छुटाएँ भने म फेरि भन्छु, हाम्रो किनेटिक कोडको विशेषता के छ भने हामी पार्टिकलहरुको डिस्ट्रिब्युसन फंक्सन कन्सिडर गर्ने भएको हुनाले इन प्रिन्सिपल जस्तो सुकै डिस्ट्रिब्युसन फंक्सन पनि अथवा पार्टिकल प्रपर्टी पनि हामी डिस्ट्रिब्युसन फंक्सनको रूपमा एक्सप्रेस गर्यो भने वी क्यान मोडल दैट इक्वेसन। अभियसली बाउन्ड्री कन्डिसनहरु रियलिस्टिक हुनको लागि जे प्यारामिटर इन्क्लुड गर्नुपर्छ त्यो सबै इन्क्लुड गर्न हाम्रो कम्प्युटेशनल पावरले नसक्ला, तर पनि लिमिटिङ केसेसहरुमा वी आर डुइङ गुड। आई क्यान फेयरली से दैट बिकज अफ द रेस्पोन्स फ्रम पीपल एब्रोड एन्ड फ्रम आवर पियर्स। र यसमा ओके यसको एउटा मैले त्यो 1D मै पनि एउटा हामीले नयाँ कन्ट्रिब्युसन के गर्यौं भने वाल जुन नेगेटिभ हुन्छ त्यो भन्दा अगाडि इभन किनेटिक कोडहरुमा पनि इलेक्ट्रोनलाई चाहिँ बोल्ट्जम्यान डिस्ट्रिब्युसन मात्रै फलो गर्छ भनेर गर्ने गरिन्थ्यो, किनभने टेम्परेचर एकदमै हाई हुन्छ। टेम्परेचर हाई भएपछि यो हाम्रो डिस्ट्रिब्युसन त इलेक्ट्रोन त भनेको इमिडिएटली म्याक्सवेलियन हुनुपर्छ, नत्र भने इट क्यान नट बी कन्ट्रोल भनेर इलेक्ट्रोनलाई म्याक्सवेलियन गरिन्थ्यो। तर हामीले यो हाम्रो कन्ट्रिब्युसन हो, मेरो पीएचडी वर्कको रिलेटेड त्यसपछिको एक्सटेन्सन हो। हामीले के गर्यौं भने वाल यदि नेगेटिभ भयो भने इलेक्ट्रोनको टेम्परेचर कोरबाट आउँदा कति छ अथवा पार्टिकलको टेम्परेचर कति छ र कस्तो खालको पोटेन्शियल हुन्छ, यो फ्लोटिङ केसमा हामीले के देख्यौं भने यो करेक्सन भयो भने बेटर रिजल्ट आउँछ। र यो दुईटा कम्पेरिजनमा के देखाएको छ भने यो पहिले यस्तो खालको हुन्छ भनेर जुन गरिन्थ्यो त्यसमा एउटा सिस्टमेटिक चेन्ज देखियो बीमा हामीले गरेको काममा। र हामीले गरेको यो कम्पेरिजन भनेको सिम्पली इलेक्ट्रोनको डेन्सिटीलाई हामीले जुन मोडिफाई गर्यौं त्यसको कन्ट्रिब्युसन हो। र सायद यही कारणले नै मेरो पेपर एक्सेप्ट भयो र मोस्ट प्रोबेबली पीएचडी मा चाहिँ यसले मलाई ठुलो मेरो प्रोफेसरलाई एटलिस्ट र रिभ्युअरलाई कन्भिन्स गर्न मद्दत पुग्यो। यसमा नर्मलाइज पोटेन्शियल चाहिँ सो इट इज E5/kT टाइप थिङ, सो डोन्ट वरी अबाउट द नम्बर। तर पनि मैले के भने हाम्रो 1D कोडमा हामीले दुईटा चीजहरु कन्ट्रिब्युट गर्यौं। त्यो कन्ट्रिब्युसन भनेको के हो भने काइनेटिक मेथडबाट वालसम्म जान सक्ने कोडहरु त्यो भन्दा कम थियो, पहिले कम थियो किनभने दैट इज टु मच इन्भल्भ। र किन कम थियो, अब फेरि एउटा अभियस क्वेसन आउँछ किन काइनेटिक नगरेको भन्दा काइनेटिक र फ्लुइड कोडको रिजन यति न्यारो हुन्छ नि, यहाँसम्म आएको पार्टिकलहरु अल्टिमेटली वालमै जान्छ भनेर धेरै कन्सेप्ट युज गरिन्थ्यो र त्यसले रिजल्ट पनि दिइरहेको थियो। फर एक्जाम्पल यसैमा पनि हामी देख्न सक्छौं
यो निलो आउनु ठाउँमा यो आउनु भनेको इट इज नट अ बिग डिफरेन्स, बट इट इज अ सिस्टमेटिक डिफरेन्स। र यो चिज हामीले जुन इम्प्रुभ गऱ्यौँ त्यसपछि वी बिकेम मोटिभेटेड टु कपल द प्रिसिथ एन्ड सिथ। र एउटा रिमानको एउटा एकदमै क्लासिक पेपर छ जसले चाहिँ यो दुईटा एउटै मेथडबाट स्टडी गर्न सकिँदैन, त्यही भएर हामीले के गर्नुपर्छ भने यो मात्रै गर्ने भए यसरी गर्नु, सिथ मात्रै गर्ने भए यसरी गर्नु, प्रिसिथ गर्ने भए यसरी गर्नु भनेर डिफ्रेन्ट स्केल लेन्थ थ्योरिटिकल्ली दिएकोमा हामीले के गर्यौँ भने हामी यसलाई अब काइनेटिक हाम्रो इक्वेसन हो, यो फ्लुडमा धेरैले सिमुलेट गर्छन् बिकज अफ द कम्प्लेक्सिटी एन्ड द लार्ज स्केल इन्भल्भ। त्यही भएर हामीले के सोच्यौँ भने त्यति बेलै, र रिमानसित हाम्रो एकदमै राम्रो कोलाबोरेसन थियो वेन आई वाज स्टिल इन इन्सब्रुक, यो जर्मनको प्रोफेसर हुनुहुन्छ, हामीले उहाँसितै मिलेर एउटा म्याथमेटिकल मोडल विचार गऱ्यौँ र वी कुड कपल प्रिसिथ एन्ड सिथ। यो कपलिङ भनेको चाहिँ के हो भने जस्तै म त वाल नजिकैको प्लाजमा सिमुलेट गर्छु, त्यो प्लाजमा सिमुलेट गरेर मलाई डिस्ट्रिब्युसन फङ्सन चाहिन्छ, तर जति पनि वर्कहरू छ, जति पनि प्यारामिटरहरू पाउँछौँ, अघि मैले इटरको देखाएँ, तिनीहरूमा त टेम्परेचर यति, डेन्सिटी यति लेखा हुन्छ, डिस्ट्रिब्युसन फङ्सन यस्तो भनेर लेखेको हुँदैन, त्यो नभइकन हाम्रो कोड त इनिसिएट हुन सक्दैन। अब त्यो कुरालाई रियलाइज गरेर हामीले एउटा के कपलिङ गऱ्यौँ भने, अफकोर्स यो इक्वेसन एकदम बेसिक इक्वेसन हो, सुरुमा म पनि डराएको थिएँ, बट इट इज वाट वी डु बेसिकली हियर इज लेफ्ट ह्यान्ड साइडमा हामी के देख्छौँ भने जुन ठाउँमा यताबाट आएको इक्वेसन फ्लुड इक्वेसन यहाँसम्म काम गर्छ, त्यसपछि यहाँ चाहिँ फ्लुड इक्वेसनले काम गर्दैन किनभने शार्प ग्रेडियन्ट छ, काइनेटिक इक्वेसन चाहिन्छ भनेकोमा डिस्ट्रिब्युसन फङ्सनबाट इभ्यालुएट गरेको यो डेन्सिटी यतापट्टि राख्यौँ, फ्लुड इक्वेसनबाट आएको डेन्सिटी यतापट्टि राखौँ। जस्तै अहिले हामी हाम्रो क्यालकुलेसनको स्टार्टिङ पोइन्ट चाहियो भने हामी के गर्छौँ, इटरबाट जति डेन्सिटी राखेको छ या कुनै टोकाम्याकमा, जस्तै हाम्रो कोलाबोरेसन भएको आइपिआरमा या हामीले कसैको प्यारामिटर हेर्नु पर्यो भने, पेपरहरू हेर्नु पर्यो भने जुन फ्लुड प्यारामिटर आउँछ उनीहरूले आयनको डेन्सिटी यति छ है, यो एल भन्ने हाम्रो इक्वेसनमा एल भन्ने ठाउँमा भन्यो भने हामीले यसलाई नोन मानेर यतापट्टिको प्यारामिटरहरू अननोन हो, अभियसली मास यिनीहरू केही कन्स्टेन्ट प्यारामिटर बाहेक दे आर अल अननोन, and we try to write all possible parameters at the same point for using two approaches, fluid approach and kinetic approach. बेसिक कुरा हो। र यसबाट हामीसित जति इक्वेसन आयो हामीलाई एउटा प्रब्लम भयो, जति हाम्रो फ्री प्यारामिटर छ त्योभन्दा अलिकति कम इक्वेसन आयो, तर त्यसलाई हामीले फाइदा के गरिदियो भने हामीले दुईटालाई कपल गरेर हामी त्यो फ्री प्यारामिटरलाई जोड्नलाई हामीले इक्वेसनहरू कुन पुगेन भनेर मेरो प्रोफेसरले निकै अगाडि एउटा वर्क गरेर रहेछ, त्यो इक्वेसनहरू राइट गरे लेखेपछि दे वेयर क्लोज एन्ड दे वेयर कन्सिस्टेन्ट। भन्नको मतलब म्याथमेटिकली दे वेयर एउटा के भनाइ छ नि, कुन हामी डिटर्मिनेन्ट हेर्छौँ, मैले अहिले ठ्याक्क बिर्सेँ, टाइम कम हुँदैपछि बिर्सिँदै गइन्छ, त्यो इक्वेसन हेरेपछि what we found out is whatever we were doing earlier or people were doing earlier were they were just guessing few parameters, तर त्यो इक्वेसन राखेपछि they could be solved exactly, र हामीले प्रिसिथ कपल गर्न पनि सक्यौँ। र यहाँ मेरो अलिकति स्लाइड जम्प भयो यो क्रोनोलोजिकल हिसाबले, मैले त्यो किन जम्प गरेको भने योभन्दा अगाडि हामीले जुन प्रिसिथ कपलिङ गऱ्यौँ त्यो इलेक्ट्रोस्ट्याटिक मेथडमा थियो, जुन मैले पिएचडी को क्रममा कपलिङ स्किम लेखेको थिएँ, त्यसलाई म्याग्नेटिक फिल्डको केसमा हामीले चाहिँ रिसेन्टली जब भेषराजजीले पिएचडी सुरु गर्नुभयो र सुरेश, मैले अघि हरिजीको पनि नाम लिए, हामीले त्यसलाई म्याग्नेटिक केसमा पनि त्यो एक्सटेन्सेबल हुँदो रहेछ भनेर हामीले अब राम्रै एकदमै फिजिक्स अफ प्लाज्मा PPCF टाइप त होइन तर पनि राम्रै जर्नलमा हामीले यो वर्क पब्लिस गर्यौँ, र यो वर्क चाहिँ अहिले पनि एउटा पाइनियरिङ वर्क हो इन द सेन्स द्याट कसैले फ्लुड प्यारामिटर छ म काइनेटिक गर्छु या मसित काइनेटिक प्यारामिटर छ फ्लुड गर्छु भने पनि देन दे क्यान युज दिस एप्रोच एन्ड इट इज सिम्पली न्युमेरिकल सोल्युसन अर कम्पाइलेसन अफ मेनी इक्वेसन एन्ड टु सल्भ देम टु गेट रेस्पेक्टिभ प्यारामिटर बाई युजिङ दि अदर वान। र अब त्यो जुन कोड छ त्यसमा हामीले म्याग्नेटिक फिल्ड नराखेसम्म हाम्रो टोकाम्याकसित कनेक्ट हुन सक्दैन, द्याट वी न्यू अर्लियर। र यो काम चाहिँ रोशन चालिसेले मसित काम गर्न सुरु गरेपछि वी स्टार्टेड वर्किङ, र यसमा वास्तवमा रोशनले गरेको कामहरूलाई म रियलाइज गर्छु हामीले धेरै समयसम्म पब्लिस गर्ने सोचेनौँ, तर 2-3 वटा कन्फरेन्समा रोशन गएपछि अथवा म पनि गएपछि हामीले यस्तो गऱ्यौँ भनेपछि त कसरी गरिस्, किनभने त्यसको त रिभ्यू नै पाउँदैन, अहिलेसम्म कसैले त्यस्तो गर्नै खोजेको छैन, अनि किन गर्न नखोजेको, यो गाह्रो भएर हो भन्दा होइन, काइनेटिक मोडलबाट जुन प्यारामिटर आउँछ त्यो बााउन्ड्रीमा पुगेपछि त त्यही आउँछ नि, अलिकति ग्यापमा त त्यो पार्टिकल रोकिँदैन नि भने। तर अनि हामीले उनीहरूलाई एउटा भनौँ न मैले चलाखी गरेँ, हामीले गरिसकेका छ त्यस्तो भनिन, तर हामीले पहिले 1D मै दुईटाको डिफरेन्स जुन अघि मैले कम्पेयर गरेर निलो र कालो कर्भ देखाएँ त्यो मैले रोशनसित फेरि मिलेर उसको एमएससी दिएको केही वर्षपछि 2-4 वटा कन्फरेन्स गएर हामीले यो पेपर निकाल्दाखेरि वी वर भेरी ह्याप्पी, इट वाज न्यू।
new in the sense that there were nobody working or doing magnetized plasma using kinetic approach. र हामीले एक दुईवटा काम गर्यौं, फटाफट पब्लिश भयो. And this is र यो हामीले म्याग्नेटिक फिल्ड इन्क्लुड गर्नलाई हामीले के गर्यौं, सिम्पली डिस्ट्रिब्युसनमा म्याग्नेटिक फिल्डको इफेक्टहरु, पार्टिकलहरु कसरी मुभ गर्छ, त्यसमा लोरेन्ज इक्वेसन कसरी चेन्ज हुन्छ, बोम कन्डिसन कसरी चेन्ज हुन्छ, त्यसलाई हामीले इक्वेसनमा सब्स्टिट्युट गरेर प्रिसिटसित जोड्ने मात्रै थियो. र यो गर्दासम्म चाहिँ हामी 1D 3B नै गरिरहेको थियौं, भनेको स्पेसमा 1D तर यतापट्टि 3D नै गरिरहेको थियौं. कपलिङ हामी राम्रोसँग गर्न सकेको थिएनौं, जुन अघि मैले देखाएको भेषराजजीको एक्टिभिटी पछि त्यसलाई हामीले इन्क्लुड गर्यौं. र यसबाट यो ग्राफहरु भनेको अभियसली मलाई यो एक्सप्लेन गर्न पाए अझ रमाइलो हुन्थ्यो, तर म टाइमतिर पनि हेर्न थालेको छु अहिले. विनिल सर मलाई केही भन्नुभयो भने म रोक्छु, तर मेरो अझै केही छ है, अलिकति चाहिँ मलाई टाइम प्लिज दिनु होला. म 10:30 मा चाहिँ जसरी पनि सिध्याउँछु. यसमा हामीले जस्तै म्याग्नेटिक फिल्ड इन्क्लुड गरेपछि यो पिक्चरहरुमा खासै फरक देखिदैन. सरसर्ती हेर्यो भने अगाडि गरेको र अगाडि गरेको काममा उही त हो नि, यता पोटेन्शियल यता डिस्टेन्स रहेछ, यो लाइन तानेको रहेछ भन्ने देखिन्छ. दिस इज नट द केस. रियालिटीमा के हो भने यो यतापट्टि हामीले नर्मलाइज डिस्टेन्स हो डी बाइ लेन्थको कम्पेयरमा. युजुअली म्याग्नेटिक फिल्डको स्ट्रेन्थ, ज्योमेट्री, प्लाज्माको प्रपर्टी हेरेर वालबाट 10 देखि 15 डी बाइ लेन्थसम्म चाहिँ सिथ हुन्छ, जहाँ चाहिँ एकदमै शार्प ग्रेडियन्ट हुन्छ, काइनेटिक इक्वेसन बाहेक अरूले काम गर्दैन. र के हुन्छ भने त्यो डी बाइ लेन्थको स्केल भनेको यतापट्टिको स्केलको कोलिजन मेन फ्री पाथको कम्पेयरमा एकदमै सानो भएको हुनाले यो ओभरलुक गरेको त होइन कि, बट द्याट बिकम्स नट सो इम्पोर्टेन्ट फर मेनी. र हामीले चाहिँ के गर्यौं भने 5 डी बाइ लेन्थदेखि 10 डी बाइ लेन्थसम्म जाँदाखेरि पार्टिकल कसरी जान्छ एक्ज्याक्टली बुझ्यौं भने, र म्याग्नेटिक फिल्डको ओरिएन्टेसन र म्याग्नेटिक फिल्डको स्ट्रेन्थको फरकमा यो कसरी जान्छ भनेर बुझ्यौं भने मात्रै हामी फ्लक्सहरु, इनर्जीहरु र टोटल इनर्जीहरु क्याल्कुलेट गर्न सक्छौं. र यदि जस्तै अब यहाँ हेर्दा पोटेन्शियलमा धेरै फरक परेको जस्तो देखिदैन. यति म्याग्नेटिक फिल्डमा जाँदाखेरि अभियसली हामी धेरै जस्तो जिरो म्याग्नेटिक फिल्ड चाहिँ कुनै पब्लिश्ड वर्कलाई कम्पेयर गर्नलाई, एक्सपेरिमेन्टसित कम्पेयर गर्न राख्छौं. र अर्को कुरा के हो भने कोरमा चाहिँ म्याग्नेटिक फिल्ड टेस्लाको अर्डरमा हुन्छ, कुनै कुनैमा त एकदम 5 टेस्ला भन्दा बढी पनि छ, तर त्यो म्याग्नेटिक फिल्ड लाइन्सहरु बाहिर आउँदाखेरि मिली टेस्लाको अर्डरमा आउँछ. त्यही भएर हामीले यो स्ट्यान्डर्ड उसको अनुसारै लिएको छ. यहाँ हेर्दाखेरि 0.15 बाट 2 भोल्ट त फरक परेछ नि, कति फरक पर्यो जस्तो लाग्न सक्छ. तर यो के हुन्छ भने त्यति इनर्जेटिक पार्टिकलहरुलाई 1 भोल्टको फरकमा मात्रै एक्सेलरेट गर्यो भने पनि वाल डिस्ट्रोय नै हुने केसमा पनि के हुन्छ भने हामी त्यसको लाइफ टाइमलाई, पार्टिकल इमिसनलाई, पार्टिकलको काइनेटिक एनर्जीलाई प्रिसाइजली अथवा मोर एक्युरेटली एस्टिमेट गर्न सक्यो भने त्यसले त्यसको लाइफ टाइमको बारेमा आइडिया दिने रहेछ, जुन फ्युचरमा डिभाइस बन्नेवाला छ त्यसको. र यसमा मैले केही वर्कहरु चाहिँ हाम्रो स्टुडेन्टको देखाएको हुनाले यसमा अब कतिपय जस्तै हामी गर्न सक्छौं भनेर देखाएको मात्रै हो. त्यही अघिकै ग्राफ हो, एंगल भेरी गर्दा कस्तो हुन्छ डिफरेन्ट केसेसमा. र हामीले कोलिजन टर्म पनि इन्क्लुड गरौँ न त. जस्तै कोलिजन नेग्लिजिबल हुन्छ तर स्पिड एकदमै बढी हुन्छ त्यो फ्युजन टेम्परेचरको कारणले. त्यही भएको हुनाले कहिलेकाहीँ कुनै कुनै केसेसहरुमा र वालबाट पनि सेकेन्डरी इलेक्ट्रोन इमिसन हुन्छ या पार्टिकलहरु स्पटरिङ हुन्छ. कोलिजन के गर्ने त भनेर पहिलो पटक यो हाम्रो एउटा भाइले कन्स्टेन्ट कोलिजन टर्म राखेर क्याल्कुलेट गर्यो. हामीले डिस्ट्रिब्युसन त्यसको चेन्ज गराउन सकेनौं, तर कन्स्टेन्ट कोलिजन टर्म राखेर त्यति बेला यो भाइले काम गर्यो. र यो सिद्धिएपछि हामीले यसमा धेरै प्यारामिटरहरु हेर्यौं र यसैको आधारमा पछिबाट हामीले यो कोलिजन टर्महरु यिनीहरु सबै हेरेपछि अनि फेरि हामीले यो अघि मैले देखाएको एउटा त्यो आईओपी को पब्लिश्ड पेपर हो, त्यसमा चाहिँ हामीले काइनेटिक एनर्जीमा फरक पर्दो रहेछ नि. ल हेर त, काइनेटिक एनर्जी फरक परेपछि त अभियसली त्यो वालको डिजाइनहरु अब हामीले विचार गर्नु पर्यो, रिप्लेस गर्ने टाइम विचार गर्नु पर्यो, कति एनर्जी त्यसले बाहिर दिन्छ त्यो विचार गर्नु पर्यो. यो अल्टिमेटली गएर इफिसिएन्सीमै डिपेन्ड गर्छ फेरि त्यो टोटल ओभरअल टोकाम्याक डिभाइसको. अभियसली हामीले इनपुट दिएको प्यारामिटर कतिपय कुराहरु यसमा फरक होला, तर डेफिनेटली यसले चाहिँ थ्योरी भन्दा बेटर इनसाइट दिएको थियो भनेर वी गट रिकग्नाइज्ड इन टर्म्स अफ पेपर एटलिस्ट. र अब त्यसपछि अनि भेषराजजी आएपछि चाहिँ हामीले अलिकति सिम्पल तर इम्पोर्टेन्ट काम गर्ने भनेर हामीले टाइम डिपेन्डेन्सी एड गर्यौं. यो टाइम डिपेन्डेन्सी भनेको एकदमै गाह्रो कुरा रहेछ, तर पनि हामीले एटलिस्ट अहिलेको स्टेजमा हामीले के हेर्यौं भने जस्तै मैले यो त्यति इम्पोर्टेन्ट होइन तर पनि इम्पोर्टेन्ट कुन सेन्समा भनेको भने जस्तै प्लाज्मामा टोकाम्याकको रिसर्च गर्दाखेरि हामीले पेपर लेख्दा उनीहरूले के खोज्ने रहेछ भने बीचमा जसरी सुकै घुमोस् वालमा कति आयो
र कति इनर्जी वालसम्म आयो, काइनेटिक इनर्जी कति आयो, कति फ्लक्स आयो, त्यो चिजहरूमा बढी फोकस गर्ने हुनाले उनीहरूलाई त्यति इन्ट्रेस्ट नहोला। तर एकाडेमिक इन्ट्रेस्टको हिसाबले हामीले विभिन्न भेलोसिटी कम्पोनेन्टहरू कसरी भ्यारी हुन्छ र यो हामीलाई किन एकाडेमिक इन्ट्रेस्ट भयो भने जस्तै हामीले कहिलेकाहीँ प्लाज्मामा कुनै चिज इमर्ज गरेर पनि इम्प्लान्टेसन गर्छौँ। जस्तै हामीले प्लाज्मा बनायौँ, जुन म अहिले सर र त्यो एक्सपेरिमेन्टको देखाउँदा भन्छु, त्यहाँभित्र मलाई कुनै चिजलाई प्लाज्मा ट्रिटमेन्ट गर्नु पर्यो र मैले इन्सर्ट गरेँ भने त्यति बेला त्यो हामी कहाँ इन्सर्ट गर्यो, जस्तै यहाँ इन्सर्ट गर्यो, यहाँ इन्सर्ट गर्यो, यहाँ इन्सर्ट गर्यो भने कुन कम्पोनेन्टले चाहिँ पार्टिकललाई कसरी ड्राइभ गरेको छ भनेर हामीले अल्टिमेटली मैले सोचेको, अब भेषराजीको काममा यो चिज हामी इनिसिएट मात्रै हो, कुनै चिजको यो ठाउँमा मलाई कोटिङ गर्नु पर्यो यहाँ मात्रै भन्यो भने हामी यो भेलोसिटी हेरेर धेरै विचार गरेर फ्रिक्वेन्सी पनि यसमा हामीले हेरेको छ, त्यो हेरेर हामी त्यो चिजलाई यसरी राखिदिन्छौँ कि प्लाज्माले सबै ठोकाए पनि इम्प्लान्टेसन चाहिँ यहाँ मात्रै होस्। बट द्याट इज अ भेरी लङ टर्म फ्युचर प्लान। त्यही कुराहरूलाई हामीले यहाँ टाइम भेरिएसन यिनीहरूसित गऱ्यौँ, त्यसैलाई टेबुलेटेड फर्ममा मैले राखेँ। र अर्को एउटा एकदमै ठुलो कन्ट्रिब्युसन मेरो मोरल्ली पनि र एकाडेमिकली पनि सुरेश मसित काम गर्न सुरु गरेपछि आएको हो र मोस्ट अफ दि वर्क चाहिँ सुरेशकै यसमा कन्ट्रिब्युसन हो। मैले भन्दाखेरि कतिपय चिज त सुरेशले ही सुड करेक्ट मी, तर आई एम स्योर आई विल नट गो इन्टु द्याट डिटेल नाउ, अनफर्चुनेटली आई हेभ नो टाइम। तर यसको मैले 2-4वटा पेपरको खालि टपिक मात्रै देखाएर केही कुरा बताउन खोजेको। जस्तै हामीले कोलिजन र आयनको माख नम्बर, आयन माख नम्बर एकदमै इम्पोर्टेन्ट प्यारामिटर हो प्लाज्माको स्टेबिलिटीमा। बोम क्राइटेरियाले के भन्छ भने यदि हाम्रो प्लाज्मा त्योभन्दा कम गयो या त्यसको कम्पोनेन्टमा केही कमी भयो भने त्यो प्लाज्मा स्टेबल हुँदैन, इट विल बी डिस्ट्रोइड। त्यसो भए माख नम्बर फरक पर्यो भने कसरी त्यो फरक पर्दो रहेछ र कोलिजन भयो भने कसरी फरक पर्दो रहेछ, त्यो प्यारामिटर हामीले स्टडी गऱ्यौँ। र मैले यसमा देखाउँदाखेरि सकेसम्म मैले भनौँ न कसैले हेर्दाखेरि रिलायबल लाग्ने रिफरेन्स मात्रै देखाएको छ। हाम्रोमा अरू पनि केही पब्लिकेसनहरू छ, जस्तै यो भनेको प्लाज्मा फिजिक्स कन्ट्रोल फ्युजन प्लाज्मा साइन्स एन्ड टेक्नोलोजीहरूको पेपर हो। र अर्कोमा हामीले के गर्यौँ भने हामीले हेर्दै जाँदाखेरि टोकाम्याकहरूमा जस्तै हामी युजुअली फ्लुइड एप्रोचबाट गर्दा पनि एभरेज टेम्परेचर लिन्छ। अभियसली एभरेज टेम्परेचरले धेरै कुरा दिन्छ, तर जब हामी वालको छेउमा आउने पार्टिकलको कुरा गर्छौँ, इभन म्याक्सवेलियनै डिस्ट्रिब्युसनमा पनि टेलको इलेक्ट्रोनहरू त फास्ट हुन सक्छ नि। र कहिलेकाहीँ के हुन्छ भने सेकेन्डरी इलेक्ट्रोनको इमिसनको कारणले या प्लाज्माभित्र हाइड्रोजन, हिलियम, ड्युटेरियम, ट्रिटियम सबैबाट निक्लेको इलेक्ट्रोनको फरक फरक टेम्परेचर हुन सक्ने भएको हुनाले त्यो भयो भने कस्तो हुन्छ, हाम्रो म्याक्सवेलियनलाई कसरी नन म्याक्सवेलियन बनाउन सक्छ, त्यो स्टडी पनि हामीले गऱ्यौँ। र प्लाज्मामा जहिले पनि एउटा कम्पोनेन्टको स्टडी गर्ने गरिएको रहेछ, हामीले मल्टी कम्पोनेन्टको कुरा गऱ्यौँ। जस्तै हामीले ड्युटेरियम, ट्रिटियम दुईटा प्लाज्मालाई सेम मान्नै पाइँदैन, किनभने दे आर डिफ्रेन्ट आइसोटप्स, सिमिलर मान्न पाइन्छ। र यदिसम्म कि हामीले बोम क्राइटेरियालाई नेगेटिभ प्लाज्मा, इलेक्ट्रोनेगेटिभ प्लाज्मा भनेको कुनै पनि आयनमा यदि नेगेटिभ चार्ज छ या जस्तै भनौँ न हेभी नेगेटिभ आयन छ भने बोम क्राइटेरिया कसरी मोडिफाई हुन्छ हामीले यसलाई डिराइभ नै गर्यौँ, एन्ड द्याट इज एक्सेप्टेड। सो हामीले यो इट इज नट अ बिग थिङ, बट स्टिल इलेक्ट्रोनेगेटिभ प्लाज्माको केसमा नाउ दिस इज द अथोरिटी द्याट बोम क्राइटेरिया विल बी डिफाइन्ड लाइक दिस। र त्यसै गरी हामीले अब बिस्तारै के गर्न थाल्यौँ भने हामीलाई अलि इन्ट्रेस्टिङ पनि लाग्न थाल्यो, हामीले बाहिरतिरको एक्सपोजर पनि पायौँ र हामीले के गर्यौँ भने मल्टी कम्पोनेन्ट प्लाज्मा र वाललाई पनि स्पेसिफाई गर्यौँ। जस्तै इटरमा त्यो के अरे सिएफसीहरू अथवा विभिन्न टाइपको सर्फेसहरू गर्ने भएको हुनाले हामीले कार्बन सर्फेस चाहिँ यतातिर युज हुने कार्बन सर्फेसमा कस्तो हुँदो रहेछ भनेर हाम्रो कोडमा हामी अब रियलिस्टिक सर्फेसहरू युज गर्न सुरु गर्यौँ। र त्यसले दिएको रिजल्टहरू एक दुईवटा ग्राफ म देखाउँछु, आई एम सरी मैले यो टाइममा देखाउन सकिनँ। र मोस्टली हाम्रो वर्कहरू चाहिँ कम्पेरिटिभ किन देखिन्छ भने हामी चाहिँ पहिले एक्जिस्टिङ फ्लुइड मोडलले गरेको कुराहरूलाई काइनेटिक मेथडबाट गर्दा अथवा पहिले एज्युम गरेको सबै इलेक्ट्रोनको टेम्परेचर सेम हुन्छ भनेको केसमा कुनै एउटा एक्सपेरिमेन्टमा इलेक्ट्रोनको दुईटा टेम्परेचर पाइयो, त्यो दुईटा टेम्परेचर हुँदा के भयो, अथवा कुनै दुईटाको रेसियो अलि तलमाथि पाइयो जस्तै नेगेटिभ आयन, पोजिटिभ आयन इट्सेट्राको भने तिनीहरूलाई यदि हामीले कन्सिडर गर्ने र नगर्ने हो भने तिनीहरूको कस्तो प्रपर्टी आउँदो रहेछ। बेसिकली कहिलेकाहीँ अर्डरमै फरक परेको पनि देखिन्छ। इफ यु लुक इन्टु दिस नम्बर, यो इलेक्ट्रोन फ्लक्स र आयन फ्लक्सको नम्बरहरू हो, यो दुईटैमा हामीले कम्पेयर गरेको। र यसमा अभियसली काइनेटिक कोड भएको हुनाले हामीले यसलाई सजिलो त छैन, तर इफ जस्तै कोही इनर्जेटिक मान्छे छ सुरेश जस्तो भने दे क्यान डिभोट टाइम एन्ड चेन्ज एनिथिङ। र हामीले विभिन्न प्यारामिटरहरू हामी के गर्छौँ भने फेरि मैले सायद त्यो अघि अलि स्किप गरेँ,
इन्ट्रेन्समा डिस्ट्रिब्युसन फङ्सन दियो र बााउन्ड्री कन्डिसन सबै हामीले दियो भने हामी हरेक हाम्रो ग्रिड पोइन्टमा सेल्फ कन्सिस्टेन्टली डिस्ट्रिब्युसन फङ्सन नै क्यालकुलेट गर्छौँ। त्यसको मतलब के हो भने once we have the distribution function for given boundary condition and given inputs, we can calculate in principle anything we wish, because we just need to integrate what we want to calculate, density, temperature, whatever. र मैले त्यही चिजहरूलाई यहाँनेरि जस्तै यसमा पोटेन्शियल र डिस्टेन्स अनि नेगेटिभ आयन टेम्परेचरलाई कसरी भ्यारी हुन्छ भन्ने पेपरहरूको कुरा गरेँ। र हामीले एक दुईवटा वर्क गरेपछि इन्ट्रेस्टिङली बाहिरको अलि भनौँ न हाम्रो रिजनकै पनि प्रोमिनेन्ट मान्छेहरू हामीसित काम गर्न इन्ट्रेस्टेड भए र यहीँ आएर हामीलाई सिमुलेसन सिकाइदिए भन्ने र हामीलाई वहाँ जाँदा स्पोन्सर गर्ने काम पनि गरे। र वी आर ह्याप्पी द्याट वी कुड कोलाबोरेट अल्सो विथ लोकल पिपल लाइक अरुण, जो हाम्रो डिपार्टमेन्टमा आएर 2-3 हप्ता बस्नु भएको थियो र उसले ऊ त यति इम्प्रेस भयो हाम्रोमा आउँदाखेरि। इट इज अल बिकज अफ आवर टिम इफोर्ट, मोस्टली सुरेश भन्छु म र अरूले पनि त्यति बेला एक्टिभ सुरेश भएको हुनाले ऊ त यति इम्प्रेस भयो। हामी 35 जनालाई कम्प्लिट स्पोन्सर गरेर चेन्नई बोलाइदियो। 35 जनामा फेरि हाम्रो एमएससी स्टुडेन्ट सबैलाई है, जति हु एभर आर इन्ट्रेस्टेड, एन्ड वी कुड अल्सो पब्लिस पेपर। र यो वर्कमा पनि हामीले उनीहरूसित कोलाबोरेट गरेपछि हामीले मुख्य के हेर्न खोज्यौँ, हामीले हाम्रो एक्सपर्टिजलाई भने जस्तै उनीहरू चाहिँ एक्सपेरिमेन्ट गर्छन् तर अर्कै फ्युजन होइन, अरू एक्सपेरिमेन्ट, यिनीहरू फ्युजनमा काम गरेको त्यति धेरै छैन थ्योरिटिकल बाहेक, तर उनीहरूले स्पटरिङ रेटहरू क्यालकुलेट गरेको छ। जस्तै कुनै एउटा चार्ज पार्टिकल, चाहे त्यो आर्गन होस् या हिलियम होस्, कहीँ गएर ठोक्यो भने त्यसले कति इनर्जी भएपछि चाहिँ इमिट गर्छ फर्दर पार्टिकल भन्ने कुराहरूलाई उनीहरूसित मिलेर हामीले इन्क्लुड गर्यौँ। त्यसमा जस्तै इमिसन कोफिसियन्टहरू, जस्तै विभिन्न स्क्रिनिङ लेन्थहरूको प्यारामिटरहरू, यो फर्मुलाहरू हामीले हाम्रो कोडमा इन्कर्पोरेट गरेपछि वी गट समथिङ मोर रियलिस्टिक लुकिङ प्रब्लम। र यसमा हामीले सिमुलेसन र एनालिटिकलसित हाम्रो डाटा कति म्याच गर्छ, अब हामीले के इम्प्रुभ गर्यो भने हामी ठ्याक्कै एनालिटिकलतिर पुग्छौँ होला, अथवा एक्सपेरिमेन्टसित हामी कति क्लोज छौँ भन्ने हो। र यो पनि पब्लिस्ड वर्क हो। सो यो केमा थियो, ओके, फिजिका स्क्रिप्टमा थियो। र त्यसै गरी अर्को चाहिँ हामीलाई एउटा इन्ट्रेस्टिङ लागेर हामीले यो त अझ सुरेश र मैले आफ्नै खर्चमा हामी आइपिआर गयौँ। आइपिआर जहाँ चाहिँ टोकाम्याक छ त्यहाँ एउटा अर्को सिमुलेसनको कन्फरेन्स थियो र हामीले म्याक्सवेलियन, नन म्याक्सवेलियन र सोर्सहरू पनि, यहाँ मैले अघि भने नि हामीले अभियसली मैले कति कुराहरू अब धेरै कुराहरू भन्न खोजेर या धेरै लामो ग्यापको कुराहरू भन्न खोजेर कतिपय साइन्टिफिक कुराहरू छुटाएँ होला, तर पनि हामीले के गरिरहेछौँ भने सिस्टमेटिकली केही न केही तल नदेखाउँ माथि देखाउँ इम्प्रुभ गरिरहेछौँ। भनेको सुरुमा हाम्रो कोडले म्याग्नेटिक फिल्ड इन्क्लुड गर्न सकेन, म्याग्नेटिक फिल्ड इन्क्लुड गर्यो तर त्यसले रियलिस्टिक भएन, रियलिस्टिक भयो तर त्यसमा इलेक्ट्रोन इमिसन भएन, इमिसन भयो तर सबैको एउटै टेम्परेचर भयो। स्लोली हामीले, अब यो हाम्रो सबभन्दा रिसेन्ट पेपर हो, यो पब्लिस भइसकेको छैन तर यो रिभ्यूको अलमोस्ट फाइनल स्टेजमा छ, होपफुल्ली इट विल बी पब्लिस्ड। र यसमा चाहिँ हामीले जस्तै यो एउटा टाइटललाई म एक्सप्लेन गर्न चाहन्छु, हामीले के गर्यौँ भने सोर्स पनि छ भनेको आयन सोर्स, फेरि हामीले डिस्ट्रिब्युसन फङ्सनमै सोर्सलाई इन्क्लुड गराएको हुनाले यदि त्यो सोर्स चेन्ज भयो, सपोज पछिको कुनै अर्को टोकामा अर्को सोर्स भयो भने हामी डेफिनेटली कोर प्लाज्मामा सिमुलेट गर्न सक्दैनौँ, तर जब त्यो सिथ इन्ट्रेन्समा आउँछ अथवा वालको नजिकै आउँछ जहाँबाट चाहिँ स्लोली पार्टिकलहरूमा इलेक्ट्रिक फिल्डको असरहरू देखिन थाल्छ, त्योदेखि वालसम्मको रिजनमा चाहिँ वी क्यान डु इट प्रिसाइजली। आई मिन आयनको सोर्सलाई चेन्ज गर्ने, म्याक्सवेलियनको ठाउँमा अरू डिस्ट्रिब्युसन राख्ने, सिङ्गल पार्टिकलको ठाउँमा धेरै कम्पोनेन्ट प्लाज्मा राख्ने, वान टेम्परेचरको ठाउँमा धेरै टेम्परेचर राख्ने, त्यो सबै भनेको के हो भने रियलिस्टिक सिचुएसन हामीलाई कसैले एक्सप्लेन गरेर दियो भने वी हेभ द क्यापासिटी नाउ टु डु द्याट। त्यसैको मैले एक दुईवटा पिक्चरहरू देखाएँ र मैले यहाँ एउटा इम्प्रेसनको लागि देखाउन खोजेको हाम्रोमा जुन प्यारामिटरहरू हामी कन्सिडर गर्छौँ, वी हेभ कोलाबोरेसन एटलिस्ट इन टर्म्स अफ साइन्टिफिक डाटा एक्सचेन्ज, र तिनीहरूले दिएको डाटाको आधारमा हामीले फलानु टोकाम्याकको यति डेन्सिटी भनेर यो गर्ने गरेको हुनाले वी हेभ बिकम मोर connected into the international community through our publication of course। त्यसैको मैले जस्तै नन म्याक्सवेलियन हुँदा अथवा टेम्परेचर रेसियो फरक हुँदाको रेसियोहरूलाई 3D प्लटको तरिकाले अलिक काउन्टर तरिकाले देखाएको हो। र हाम्रो टार्गेट के हो यो सबैको भने हामीले सिथ मात्रै गरेको भए पनि हामी त्यो सिथमा आएको रिजल्ट काइनेटिक रिजल्ट भएको हुनाले डेफिनेटली जब सिथमा आइन्छ somebody has to do it kinetically। हाम्रो भन्दा बेटर कम्प्युटर युज गरेर बेटर तरिकाले काइनेटिकली गर्यो भने
that is okay. Otherwise it is far more superior, not only in terms of efficiency but in terms of result as well. त्यसले हाम्रो बेटर रिजल्ट दिने भएको हुनाले हाम्रो इन्ट्रेस्ट चाहिँ टोकाम्याक मोडलिङमा कन्ट्रिब्युट गर्ने हो। अब फेरि यसमा एउटा क्वेसन के आउला भने त्यत्रो धेरै पैसा खर्च गरेर उहाँ त्यत्रो देशहरू टोकाम्याक मोडलिङमा गरिरहेछन् भने हाम्रो सिम्पली बजारमा पाइने सबैभन्दा महँगो कम्प्युटरमा किनेरै भए पनि हामीले गरेको सिमुलेसनबाट के होला भन्ने छ। तर हामीले त्यो प्रब्लम चुज गर्नुको एउटा पर्टिकुलर कारण के हो भने सीथ रिजन एकदमै सानो हुने हुनाले कम्प्युटेसनल पावर इज नट बिग इस्यु। र हाम्रोमा जुन कम्प्युटेसनल पावर छ त्यसले हामीलाई कुनै कुनै रिजल्टलाई 2-3 दिन हामी लगाउँछौँ, नत्र भने इट क्यान गिभ विदिन द सेम डे। सो पावर प्रब्लममा पनि हामीलाई त्यति धेरै प्रब्लम छैन। तर हाम्रो कन्ट्रिब्युसन केमा छ भने जस्तै यो इटर हो भनेको पुरानो एक्सपेरिमेन्टबाट इटरसम्म आयो। अब यसमा चाहिँ यो 2030 तिर हुनेवाला छ भने यो एक्सपेरिमेन्टलै रियाक्टर हो। रियल रियाक्टर आउन त अझै धेरै वर्ष लाग्छ, किनभने यसमा पनि थुप्रै इस्यु टेस्ट हुनेवाला छ। र रियल रियाक्टर आउँदाखेरि यहाँ अलिकति फरक पिक्चर एउटा देखाउन खोजेको छ। त्यो के हो भने त्यो रियाक्टरको प्रपर्टी, सेप, साइज कस्तो हुन्छ भन्ने कुरा चाहिँ विभिन्न अड्कलबाजी गरेको हुनाले डेफिनेटली हामीले गरेको कामलाई अल्टिमेटली काहीँ न काहीँ कुनै न कुनै रूपमा वी क्यान फिट इन्टु इट। र हामीले त्यसलाई जेनरल राख्न खोजेको पनि यही कारण हो, किनभने इन्डियाले एक किसिमको टोकाम्याक बनाउला, यो भइसकेपछि जापानले अर्को बनाउला, हुनसक्छ धेरै वर्षपछि कुनै कारणले प्राइस एकदमै तल आयो भने नेपालमा पनि टोकाम्याक आउला। त्यति बेलामा चाहिँ हामीले यसलाई सिमुलेट गर्न सक्छौँ। अब अरू पनि थुप्रै एक्टिभिटी छ। म आइएम सरी मैले कति धेरै टाइम लिसकेँ, तर पनि म अलिकति यसलाई, र यो सबै म अहिले देखाउँदिनँ। बेसिक एक्सपेरिमेन्टमा चाहिँ मलाई देखाउन मन लागेको छ। अघि विनिल सरले भनेपछि मैले हतनपत्त यसलाई रातो पारेँ, यो स्लाइड मात्रै। र त्यो के भने त्यो देखाउनुभन्दा अगाडि जस्तै मैले यसमा अर्को म यसको रिजल्टमा जान्न, हाम्रो एमएससी कै दुईटा स्टुडेन्टहरूले हामीसितै मिलेर गरेको। यसमा चाहिँ हामीले के गर्यौँ भने सपोज दुईतिरै सोर्स छ भने चाहिँ हामीलाई त्यो काइनेटिक कोड छ यो छ भन्ने गाह्रो हुन्छ भने के गरौँ भन्दा हामीले स्ट्यान्डर्ड पिक कोड भन्ने पाइन्छ, पार्टिकल इन सेल कोड, बर्कलेमा डेभलप गरेको कोड हो। त्यो चाहिँ वेल रिटर्न कोड हो, तर त्यसमा हामीले मोडिफाई गरेर हाम्रो स्टुडेन्टहरूले चाहिँ डिसी बायस गरेको प्लाज्मा छ भने यो हामीले गरेको चाहिँ दीपकले केही सिमुलेट काम गरेकोलाई सिमुलेसन गर्न हामीसित हेल्प मागेको हुनाले हामी त्यसको एक्सपर्टिज ग्रो गर्नलाई बेसिकली सुरेश र मैले यसको कुरा बुझौँ भनेर हाम्रो दुईजना एमएससी स्टुडेन्टले गरेको काम हो। र यो नट ब्याड बट स्टिल जिस्टमा यो पब्लिस भएको छ हाम्रो जर्नल अफ इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीमा। त्यो बाहेक हामी प्रोफेसर ली भन्ने एउटा ग्रुपसित मिलेर प्लाज्मा फोकसको सिमुलेट गर्छौँ, जुन चाहिँ हाम्रो होमनाथ सर पनि हुनुहुन्छ। होमनाथ सरले चिन्नुहुन्छ लीलाई, मलेसियाको प्रोफेसर हो, अहिले अस्ट्रेलियामा छ। उनले डेभलप गरेको कोडमा चाहिँ धेरै त्यति बेला रिजल्ट आएको थिएन, तर हाम्रो एकजना प्रकाश गौतम भन्ने भाइ मिलेपछि हामीले उसलाई 2 चोटि नेपाल आयो, उहाँकै खर्चमा आइदिनु भयो र हामीले केही वर्कहरू गऱ्यौँ राम्रै पेपरमा IEEEमा, जस्तै यो जर्नल अफ फ्युजन इनर्जी, यिनीहरूमा हामीले निकाल्न सफल भयौँ। मैले त्यो सरस्वती सुरुमा देखाएको हुनाले मात्रै देखाएँ। अब एक्सपेरिमेन्टमा हामी एकदमै विक छौँ, त्यो हाम्रो विद्यार्थीहरूले ल्याबमा पनि फिल गरे होला, त्यही भएर म एक्सपेरिमेन्ट राम्रो गरेर नत्र म जस्तो होला भन्छु। तर पनि विक भनेको त्यस्तो पनि विक होइन। विनिल सरले अघि हामीलाई एकदमै इन्करेज गर्नुभयो, म त्यसलाई अलिकति देखाउँछु, धेरै म अब टाइम लिन्न विनिल सर। यसमा चाहिँ क्वेसन एन्सरमा मलाई बढी इन्ट्रेस्ट छ। यो के हो भने घनश्यामजीले पिएचडी गर्दाखेरि पिएचडी वर्कमा उहाँले आर्क प्लाज्मा निकाल्नुभयो। आर्क प्लाज्मा निकाल्दाखेरि बेसिकली के हो भने आर्क प्लाज्मा भनेको त्यहाँ देखिन्छ दुईटा हाम्रो ल्याबमा पाउने स्ट्यान्डलाई नजिक ल्याउने, हाम्रो भोल्टेजलाई 3 फेजलाई अलिकति मल्टिप्लाई गर्ने, यहाँ डायोड साइड राखेर रेक्टिफाई गर्ने, हाई पोटेन्शियल पठाएपछि त डिस्चार्ज भइहाल्छ नि, यतिकै कहिले काहीँ कम्प्युटर चलाएर उठ्दा त झिटिक्क हुन्छ भने जस्तै लगभग 600 भोल्ट एकदमै नजिकै मिलिमिटर अर्डरमा ल्याएपछि जुन डिस्चार्ज आयो त्यो प्लाज्मालाई हामीले प्रोड्युस गर्यौँ। र यसमा मैले गेन गरेको इम्पोर्टेन्ट नलेज चाहिँ के हो भने त्यति बेला हामीले फाइनेन्सको कारणले अरू चिजको कारणले हामीले कुनै सामान उहाँले अस्कलबाट ल्याउनु भयो, कुनै हाम्रो ल्याबमा कुनै श्रीधरले, कुनै हरिशङ्कर मल्लिकले, कुनै कताबाट खोजेर ल्यायौँ र अल्टिमेटली हामीले लोकल रिसोर्सेस युज गरेर नै प्लाज्मा डेमोन्स्ट्रेट गर्यौँ। यो नयाँ कुरा होइन, तर पनि एभ्रिथिङ वाज लोकल्ली मेड। जस्तै इभन हामीले यो तार एकदमै महँगो हुन्छ भनेर यो तार हामीले अब त्यति बेला किन्न खोजिरहेको थियौँ जहाँ भए पनि, तर कसरी खाममा हालेर पठाइदिनु भनिरहेको थियौँ। केमिस्ट्रीमा हाम्रो अमर सरले हामीलाई हेल्प गर्नुभयो र यो प्रोब बनायौँ, सिङ्गल प्रोब डबल प्रोब बनायौँ र त्यसलाई धेरै मेहनत गरेर, विशेष गरी विजेन्द्र नारायण हाम्रो एकजना प्रोफेसर हुनुहुन्छ इन्डियामा, उहाँले जसले पहिले आर्कमा काम गर्नुभएको थियो, उहाँको हेल्पले हामीले यस्तो खालको डिस्चार्ज निकाल्यौँ। र अनफर्चुनेटली यो युजफुल त्यति साह्रो भएन, तर एकाडेमिकली केही एचिभ गरेको हुनाले ही गट हिज वर्क। तर
यो घनश्यामजीले यो एचिभ गरिसकेपछि लोकल्ली एभाइलेबल एउटा बनाएपछि मैले एउटा हाम्रो भानु के अरे भगीरथ घिमिरे भन्ने हाम्रो एउटा भाइ थियो, उसले थेसिस गर्न खोजेको थियो र एक्सपेरिमेन्टमा गर्ने हुनाले त्यति बेला उसलाई मैले केयुमा दिपकसित मिलेर हामीले एउटा काम गरेको थियौँ। यसमा बेसिकल्ली हामीले गरेको के हो भने जुन नेपाली सिरक डस्नाको कपडा हुन्छ त्यसमा पानीको यो रगत होइन है, पानीको थोपाको फोटो खिच्दा राम्रो आओस् भनेर रेड इङ्क हालेको है। यो कहिलेकाहीँ मैले अहिले झट्ट सम्झेँ, एकचोटि हामीले देखाउँदा रगतमा किन गरेको भनेर क्वेसन भएको थियो। यो पानी रातो रङ मसिहालेको, यो सुट मैले यो अर्कोचोटिदेखि यहाँ लेख्नु पर्ला सायद। सुरुमा यस्तो थियो, प्लाज्मा ट्रिटमेन्ट गरेपछि त्यो पानी यस्तो भयो, तर त्यसको एजिङ इफेक्ट पनि छ। तर पनि के भयो भने सपोज हामीले यो कपडामा केही लेख्नु पर्यो भने त यो नेपाली नै कपडा हो, नेपाली कपडा गरेको कारणले र हामीले इन्डिजिनियसली बनाएको हुनाले सायद यो एआइपीले एक्सेप्ट पनि गर्यो, टाइम निकै लिए पनि एक्सेप्ट गर्यो। र यो मैले के भने जस्तै यसमा हामीले जुन पहिले पानी राख्थ्यौँ यो रियल पिक्चर हो, यो दुइटै। त्यसलाई प्लाज्मा ट्रिटमेन्ट गरेपछि त पुरै पानी सोच्दो रहेछ त्यसले। उसो भए हामीले यहाँ कुनै अर्को चिज टाँस्नु पर्यो या प्रिन्ट गर्नु पर्यो भने त प्लाज्मा ट्रिटमेन्ट गरेर टाँसे भइहाल्यो। एजिङ इफेक्ट भनेको कस्तो भने यो यसमा प्लाज्मा ट्रिटमेन्ट गर्यो र यसलाई छोडिदियो भने सुरुमै चाहिँ यस्तो हुन्छ, केही समयपछि केही दिनपछि यो फेरि उस्तै हुने। तर जुन चिज भयो त्यो चिजबाट र घनश्यामजीले गरेको कामबाट प्रभावित भएर हामीले दुईजना विद्यार्थीहरू, हाम्रो स्ट्रङली दुईजना विद्यार्थी आए, अभियसली सुरेश र मेरो टिम छँदै थियो। हामीले घनश्यामजीले गरेको कामलाई कन्टिन्यू गरेर त्यसलाई स्टेबलाइज गराउने कोसिस गऱ्यौँ, तर त्यही सोर्सबाट त्यति धेरै पोसिबल भएन। स्टेबलाइज किन हामीले गराउन खोजेको भने अब चाहिँ हामीले विनिल सरसित एकचोटि मेरो कुरा भएको थियो, इफ यु रिमेम्बर्स, अफकोर्स धेरैचोटि कुरा हुन्छ, तर एउटा कुरा के भयो भने हामीले धेरै एकाडेमिक भन्यौँ, अब एप्लिकेबल पनि काम गर्नु पर्यो, यति धेरै विद्यार्थी छ भनेर हामीले जुन प्लाज्मा प्रड्युस गर्छौँ जसरी सुकै गरौँ त्यसलाई, त्यही भएर एटमोस्फेरिक प्रेसर किन फोकस गरेको हामी सुरेश तीनजना हामी सबै मिलेर हामीले यस्तो खालको एउटा लङ टर्म प्लान बनायौँ जुन अहिलेसम्म हामीले गर्न सकेको छैन। तर पनि जस्तै नेपाली फलफुलहरू जुन चाहिँ एकदमै हाम्रो इन्डिजिनियस नेपाली हो भनौँ न, लप्सी टाइपको, तिनीहरूलाई प्लाज्मा ट्रिट गरेपछि के हुन्छ? अभियसली एउटा क्वेसन के आउँछ भने केही पनि नहुन सक्छ, ठिकै छ, हामीलाई थाहा भयो केही हुँदैन। त्यसपछि हामी अरू विद्यार्थीलाई प्लाज्मा प्यारामिटर भ्यारी गर्छौँ। झन् पहिले भन्दा मानौँ न एउटा वालनटको इक्जाम्पल दिन्छु म, ओखरमा मैले ट्रिट गरेँ केही पनि भएन। झन् कडा भयो भने हामीले के थाहा पाउँछौँ भने यदि ओखरलाई 10,000 वर्ष, 10,000 वर्ष होइन दिन भनेको थियो, वर्ष भएछ, अथवा हामी कहीँ कहीँ ओखर फुटाउँदा नफुटोस् भन्ने परम्परा छ त्यो एउटा कुन भाइटिकामा, हामी यस्तो ओखर बनाइदिन्छौँ कि हतपत्त फुटाउनै सक्दैनन् कसैले। तर सपोज हामीले ट्रिटमेन्ट गरेपछि त्यो सफ्ट भइदियो भने हामी हाडे ओखरलाई दाँते ओखर बनाइदिन्छौँ। र फेरि हामीलाई यही हो, एकाडेमिक रिसर्च भएको हुनाले हामीलाई के फाइदा छ भने हाम्रो रिजल्ट जे आए पनि, स्टुडेन्टको ट्रेनिङ भयो भने त्यो पनि पुग्यो। तर हामीले यो अहिले एक्सपेरिमेन्ट सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ र हामीले केही कन्ट्रिब्युट गरौँ भनेर केही महिना अगाडि, लास्ट इयरदेखि हो वास्तवमा सुरु गरेको, हामीले यो चिज गऱ्यौँ। र यसमा हाम्रो अहिलेसम्मको एचिभमेन्ट के हो भने हामी अब यो फ्लेमलाई एकदम स्टेबल बनाउन सक्छौँ। यसमा डायग्नोसिस गर्ने हामी सोचिरहेको थियौँ, तर हाम्रो डायग्नोसिस टुलहरू ल्याङ्ग्वेज प्रोब मात्रै छ, हामीलाई ओइएस चाहिएको छ, त्यसको लागि हामी कोसिस गरिरहेछौँ। अर्को चाहिँ के हो भने हामीले ग्लाइडिङ आर्क बनायो भने हाम्रो एरिया बढाउन सक्ने रहेछौँ। यहाँ त्यति प्रष्ट भएन, तर यो ग्लाइडिङ आर्क भनेको के हो भने जस्तै यस्तो खालको दुईटा कन्डक्टर राख्ने, हाई पोटेन्सियल दिने, र यहाँ मुनि सुरु भएको आर्कलाई यो बढ्दै बढ्दै गएर यता जान्छ। कहिलेकाहीँ हामी यो फेरि कुनै नयाँ कुरा होइन, खालि हामीले, म यसमा फेरि भनिरहेको छु, हामीले एउटा बोतलको पिँध काटेर यस्तो काटेर बनाएको हुनाले मैले उनीहरूलाई के अरे फोकस पनि केमा गराएँ भने सकेसम्म हामीले सामान नेपालमै किनेर बनाउन सकिने सामानमा बनाऊ। जस्तै हामीलाई केही चाहियो हामी बाङ्गेमुडा गएर किनौँ, ओइएस जस्तो चिजहरू त हामी बनाउन अहिले सक्ने अवस्थामा छैनौँ। र यो त्यति पुरानो पनि होइन, यो डिसेम्बरको फोटो हो, र यो सायद अहिले लकडाउन नभएको भए त्यो दुईजना तीनजना हाम्रो जवान भाइहरू यति एक्टिभ थिए कि मैले केही नभने पनि उनीहरूले गरिसक्थे। र जे भए पनि हामी छोड्नेवाला छैनौँ, यिनीहरूले गरेरै छाड्छन्। र मैले धेरै टाइम लिएँ, र मैले बेसिक कुरामा अलि बढी टाइम लिएकोमा जो एक्सपर्टहरू हुनुहुन्छ उहाँलाई सरी भन्दै सम्पूर्ण हाम्रो मेम्बरहरू मैले नाम लिन पाएँ उनीहरूलाई, र त्यो एक्सपेरिमेन्ट गर्ने सन्देश र सिटिपी फ्यामिली सबै र अरू जसले मलाई डाइरेक्टली इन्डाइरेक्टली मोरली हेल्प गर्नुभयो, एकदमै म फेरि एकचोटि नतमस्तक छु। थ्याङ्क यू सो मच।
Thank you, Raju sir. एकदमै wonderful talk. सुरुमा फ्युजनबाट स्टार्ट गर्नुभयो, त्यसपछि प्लाज्मामा लग्नुभयो, त्यसपछि हामीले गरेको कम्पिटिसन वर्कहरू, क्याल्कुलेसनहरू, जुन रियलिस्टिक बेस्ड क्याल्कुलेसनहरू जुन डिस्कस गर्नुभयो. थ्याङ्क यू भेरी मच फर दिस म्याग्निफिसेन्ट टक. आई रिक्वेस्ट नारायण सर, सरले केही अगाडि कुरा बढाउने कि च्याटमा भएको क्वेसन्सहरू? नारायण सर हुनुहुन्छ? प्लिज सर. नमस्कार सर, थ्याङ्क यू सर. हजुर, यहाँ च्याटमा एक दुईवटा क्वेसनहरू छन्, यसैबाट सुरु गरौँ सर. हस्. टिकाराम पौडेलजीले सोध्नु भएको छ, क्यान वी कन्ट्रोल फ्युजन इनर्जी भनेर राजु सर. अब कन्ट्रोल फ्युजन इनर्जी भनेको जस्तै अब यसको नि भाषा शब्दको अर्थ त के लाग्छ भने फ्युजन इनर्जी भनेको त निस्किसकेपछि त त्यसलाई हामीले अर्को फर्ममा कन्भर्ट गर्छौँ होइन. जस्तै फ्युजन निस्किँदाखेरि म अब यो मलाई एउटा कुरा म सुरुमै म क्षमा चाहन्छु. मैले जस्तै म रियलाइज गरेको छु र मैले टकभन्दा अगाडि पनि रियलाइज गरेको थिएँ, कतिपय साइन्टिफिकल्ली अलि धेरै कुराहरू मैले आज बताउन सकिनँ. त्यसको कारण चाहिँ मैले ओभरभ्यू आओस् र इम्प्रेसन होस् भनेर हो, र डाइभर्स अडियन्स भएको कारणले पनि हो. जस्तै अहिलेको क्वेसनमा चाहिँ जब हामी फ्युजन गराउँछौँ, फ्युजन धेरै तरिकाको हुन्छ, तर पनि ल्याबमा अहिले गरिरहेको ड्युटेरियम ट्रिटियम फ्युज गराउँदा हिलियम अथवा अल्फा पार्टिकल र न्युट्रोन निस्किन्छ. र फ्युजनबाट आउने इनर्जी भनेको वास्तवमा मेजर इनर्जी न्युट्रोनले क्यारी गरेको यही 14.1 MeV हो. त्यो भनेको न्युट्रोनको काइनेटिक इनर्जी हो. त्यसलाई कन्ट्रोल गर्न सकिँदैन. तर कन्ट्रोल गर्न सकिँदैन भनेको के हो भने त्यो न्युट्रोनलाई लगेर हामी बम्बार्ड गराइदिन्छौँ कुनै एउटा ठाउँमा. त्यो बम्बार्ड गराएपछि अघि मैले देखाएको एउटा चिज म यहाँ फेरि मोस्ट प्रोबेबली त्यो छ होला यहाँ. ओके, यहाँ छ, त्यो मैले अघि एक्सप्लेन गरिनँ. सुरुमा हामीले ड्युटेरियम ट्रिटियम यहाँ राखेको थियो, फ्युजन भयो, न्युट्रोन निस्क्यो. न्युट्रोन गएर यहाँ लिथियम राख्नुको कारण पनि छ, म अहिले अघि भन्न पाइनँ, अहिले भन्न पाएँ, धन्यवाद टिकाजीलाई. त्यो न्युट्रोनको इनर्जीले लिथियम ब्ल्याङ्केट वरिपरि राखिदिइसकेपछि यो लिथियमलाई यसले ट्रिटियम र हिलियम बनाइदिन्छ. र यो ट्रिटियम चाहिँ हामी फेरि यहाँ सप्लाई गर्छौँ, किनभने ट्रिटियम चाहिँ एकदमै पाउँदैन भने हुन्छ, ड्युटेरियम जस्तो सी वाटरमा पनि पाइँदैन. त्यो हामीलाई एउटा फाइदा भयो. अर्को के गर्छ भने यो न्युट्रोनले यो लिथियम ब्ल्याङ्केटलाई यति तताइदिन्छ कि त्यहाँ भएको पानी तुरुन्तै इभ्यापोरेट हुन्छ. तर हामीले यसलाई यस्तो तरिकाले डिजाइन गर्नुपर्छ कि न्युट्रोनको इनर्जी इस्टिमेट गरेर, यहाँको पार्टिकलको डेन्सिटी इस्टिमेट गरेर, यहाँ लिएको न्युट्रोनले यसलाई इभ्यापोरेट पनि नगराओस् र सँगसँगै यहाँबाट स्केप भएर पनि नजाओस्. र त्यो भनेको नै तपाईँले सोधेको क्वेसनको फ्युजन इनर्जीलाई कन्ट्रोल गर्नु भनेको यसलाई हामी न्युट्रोनको इनर्जीलाई स्टिम जेनेरेटरमा अथवा अरू तरिकाले पानी हिट गरेर टर्बाइन चलाएर इलेक्ट्रिसिटीमा कन्भर्ट गर्ने हो. आई होप आई एन्सर्ड योर क्वेरी. नारायण सर. Yes, thank you very much, Raju sir. I hope Tikaram Paudel is satisfied. Ekaratna Acharya सरले सोध्नु भएको छ, what is the role of fusion in blood transmission process? ओके, एकारत्नजीलाई एकदमै धन्यवाद, प्रोफेसर हाम्रो एजुकेसनको, र मेरो साथी भएको हुनाले एकारत्नजी भने सरी. जस्तै प्लाज्मा भन्ने वर्ड चाहिँ फिजिक्समा जब युज भयो त्योभन्दा धेरै अगाडि यो वर्ड युजमा थियो मेडिसिनमा. प्लाज्मामा चाहिँ ल्याङ्गम्युरले 1928 तिर यो वर्ड कोइन गर्नुभयो. हुन चाहिँ यो डिस्चार्जमा उहिलेदेखि नै थियो, र त्यो वर्ड किन कोइन गर्नुभयो भन्ने चाहिँ तपाईँले अहिलेको क्वेसनसित ठ्याक्कै म्याच गर्छ. ब्लडमा हाम्रो ब्लडको एउटा प्रपर्टी के हुन्छ भने, जस्तै मैले एकदम जेनरल टर्म्समा भनिरहेको छु, कुनै अब भनौँ न जनावर मारकाट गर्दा हामीले देखाएको छ, ब्लड निस्क्यो, लिक्विड हुन्छ, तर एकैछिनमा ढिक्का बस्छ नि. त्यो ढिक्का बनाउने प्रपर्टी अथवा ब्लडलाई कोगुलेट गराएर सँगै मुभ गराउने प्रपर्टी चाहिँ त्यहाँभित्रको येल्लो पदार्थले गर्छ. भिजुअली येल्लोइस कलरको हुन्छ, जसलाई प्लाज्मा भनिन्छ. प्लाज्मा फिजिक्स आउनुभन्दा अगाडि नै त्यो थियो है. हामी कहिलेकाहीँ हामी फर्स्ट हो भन्ने गर्छौँ, द्याट इज नट द केस. र अहिले हाम्रो ब्लडमा जुन प्लाज्मा हुन्छ त्यो प्लाज्माको प्रपर्टी चाहिँ हाम्रो कोभिड-19 मात्रै होइन, जुनसुकै रोगमा काम लाग्छ. कोभिड-19 मा जुन मान्छेमा एन्टिबडी डेभलप भयो त्यो प्लाज्मामा हुन्छ.
र त्यो प्लाज्मा निकालेर अर्को बिरामीलाई अर्को मान्छेलाई दियो या बिरामीलाई दियो भने उसमा पनि त्यो प्रपर्टी इन्हान्स हुन्छ भन्ने गरिन्छ। र के हुन्छ भने मेडिसिनको प्लाज्मा र फिजिक्सको प्लाज्मामा केही पनि सिमिल्यारिटी छैन, तर एउटा सिमिल्यारिटी के छ भने जसरी ब्लडलाई सँगसँगै हिँडेर ढिक्का जस्तो बनाउन त्यो प्लाज्माले मद्दत गर्छ, आयोनाइज पार्टिकलहरू जब आयोनाइज स्टेटमा प्लाज्मामा फिजिक्समा जान्छन् उनीहरूको चाहिँ इलेक्ट्रिक फिल्ड यस्तो खालको स्ट्रङली कोरिलेट भइदिन्छ कि तिनीहरू एकअर्कालाई छोडेर धेरै समय बस्नै सक्दैनन् अनि तिनीहरू जहिले पनि एउटै ढिक्का जस्तो भएर हिँड्छन्। त्यही भएर ल्याङम्युरले यो त ब्लडको प्लाज्मा जस्तै प्रपर्टी हुँदो रहेछ भनेर प्लाज्मा भनेको हुनाले मेडिसिनसित त्यसको कुनै लिनुदिनु छैन, तर प्लाज्मा प्रयोग गरेर मेडिसिनको थुप्रै एप्लिकेसनहरू चाहिँ अहिले आएको छ, जुन चाहिँ भनौँ न अघि मैले भने जस्तै चार्ज पार्टिकल गएर ठोक्यो केही निक्लिन्छ, दाँतमा किरा लागेको ठाउँमा प्लाज्मा गरेर क्याभिटी गर्ने, सर्फेसमा क्याभिटी ट्रिटमेन्ट गर्ने चाहिँ भएको छ, तर ब्लडको मेडिसिन प्लाज्मा चाहिँ हाम्रो आयोनाइज प्लाज्मा होइन। Okay, Raju sir, next one, Navaraj Rajmi has raised hand. Yes. Navaraj ji, कतै हुनुहुन्छ भने? नवराज रेग्मी ओके, उहाँ हुनुहुन्न जस्तो छ। ल ठिक छ, त्यसो भने सुनिल तिमिल सिन्हाले सोध्नु भएको छ सर, how can we use plasma technology to increase repellency of material? रिपेलेन्सी मैले अब इन्ट्रेस्टिङ क्वेसन, जस्तै मैले जुन यहाँ पिक्चर देखाएँ नि त्यो चाहिँ एब्जर्बेन्सी युज गर्यो यसले होइन, यसमा चाहिँ रिपेलेन्सी भएन। तर प्लाज्माको प्रपर्टी कस्तो छ भने नि जस्तै अहिले मैले देखाएकोमा चाहिँ के भयो भने यो अहिले सुनिलजीले होइन सोधेको, सुनिल भाइले सोधेको, सुनिलले सोधेकोमा चाहिँ यो प्लाज्मा ट्रिटमेन्ट गर्नुभन्दा अगाडि डल्लै बस्थ्यो भनेको, त्यो चाहिँ हाइड्रोफोबिक थियो भनेको, पानीलाई त्यसले भित्र छिर्न दिँदैन थियो, तर प्लाज्मा ट्रिटमेन्ट गरेपछि एब्जर्ब भयो। र प्लाज्माको प्रपर्टी यसले किन एब्जर्ब भयो भने यसको अब थुप्रै इमेजहरू छ, हामीले त गरेनौँ तर पछि अरूले गरेको छ, एएफएम एसइएमबाट हेऱ्यो भने त्यो त्यसमा चाहिँ खाल्डो देखिन्छ भनेको प्लाज्माको त्यो बम्बार्ड गरेर विशेष गरी आयनहरूले त्यहाँबाट केही खाल्डोहरू बनाइदियो भनौँ न, स्पटर गर्यो या त्यसको सर्फेसलाई रफ बनाइदियो, त्यो भएपछि त पानी त त्यहाँ सोच्ने भयो, कर्कलाको पातलाई हामीले फर्सीको पात जस्तो बनाइदियौँ त्यहाँ हिर्काएर। तर प्लाज्माको एउटा प्रपर्टी के छ भने यदि हामीले डिफ्रेन्ट टेम्परेचरको प्लाज्मा लियौँ, डिफ्रेन्ट इनर्जीको लियौँ भने अब यही मेटेरियलको लागि कुन प्लाज्मा चाहिन्छ त्यो त मलाई अहिले ठ्याक्कै थाहा छैन, तर प्लाज्माको प्रपर्टी के छ भने कुनै सर्फेसमा चाहिँ हामी डिपोजिट गरेर त्यसलाई स्मुथ बनाइदिन सक्छौँ, इनर्जीमा डिपेन्ड गर्छ। जस्तै भनौँ न, मैले अब यो हामीले गरिरहेको, हाम्रो भाइ बहिनीहरूले गरिरहेको होला, हाम्रोमा धन्न किर्तिपुरमा गर्दैन, स्कुलतिर हामी के गर्छौँ, कागज सागज टोकेर यसो टाँस्थ्यौँ नि भित्तातिर, कहिले चुइगम कहिले कागज टाँस्थ्यौँ, त्यो टाँस्न केही मान्छेले चाहिँ ठ्याक्कै सक्छ, उसको के एक्सपर्टिज भएको छ भने कति स्पिडले फाल्यो र कति जुठो बनायो भने, कति गिलो बनायो भने टाँसिन्छ थाहा छ नि। यहाँ पनि हाम्रो त्यही टेक्नोलोजी युज गरेर प्लाज्मालाई के गरिन्छ भने डिफ्रेन्ट इनर्जीमा बम्बार्ड गर्दा खाल्डो पार्नु छ भने एउटा इनर्जी प्रयोग गरिन्छ, एउटा प्लाज्मा प्रयोग गरिन्छ, तर समथर बनाउनु छ भने अलिक कम इनर्जीको अर्को प्लाज्मा प्रयोग गरिन्छ, त्यो चाहिँ सबस्ट्रेटको यसको सबै चिजमा डिपेन्ड गर्छ। र दुईटै बनाएको प्रशस्त पेपरहरू छ, एक्सपेरिमेन्ट पनि छ, त्यसरी गरिन्छ। I hope I answered. Okay, Raju sir, thank you very much. Next चाहिँ हाम्रो मोहन विक्रम नेपानेले सोध्नु भएको छ। I think it's very interesting question because उहाँले के भन्नु भएको छ भन्दाखेरि, Raju sir, you are talking about very high temperature, still how non-Maxwellian distribution? ओके, यसको यो एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन। त्यो के हो भने जस्तै हामीले यो मैले कतिपय पटक भने पनि होला र मैले धेरै कभर गर्ने भएर कतिपय कुरा स्किप पनि गरेँ होला, तर के हुन्छ भने प्लाज्मालाई यो जुन नयाँ शीत बन्छ नि सानो रिजन, हामी सकेसम्म त्यो भन्दा टाढा राख्न खोज्छौँ कन्फाइन गर्ने हिसाबले। र बोम क्राइटेरिया भन्ने कन्डिसनले के सेटिस्फाई गराउँछ भने टेम्परेचर चाहिँ हाई हुन्छ, तर टेम्परेचर हाई भएपछि कोलिजन यति फ्रिक्वेन्ट हुन्छ कोर प्लाज्मामा भनेको जहाँ हाम्रो यो प्लाज्माको यस्तो ग्रेडियन्ट देखाएको थिएँ नि मैले, त्यो सुरु हुनुभन्दा अगाडिको ठाउँमा चाहिँ टेम्परेचर एकदम फ्रिक्वेन्ट भएको हाई टेम्परेचर, दुईटै आयन इलेक्ट्रोन सेम टेम्परेचरमा हुन्छ भनेको यो त हामीले सोच्न सक्ने भन्दा बढी टेम्परेचर भएको हुनाले यति फ्रिक्वेन्ट तिनीहरूको बिचमा कोलिजन अथवा इन्टरेक्सन हुन्छ कि तिनीहरू इमिडिएटली म्याक्सवेलियन हुन्छ, अदरवाइज दे गेट डिस्ट्रोयड। त्यही कारणले गर्दाखेरि
मोहनले सोधेको, अब मोहन विक्रम नेउपाने भनेको हाम्रै भाइ होला भनेर मोहन भने, म फेरि अलिअलि इमोसनल भइहाल्छु। मोहनजीले सोधेको जस्तै यो एउटा इन्ट्रेस्टिङ प्रपर्टी किन हो भने दुईटै हिसाबले। प्लाज्मा किन, जस्तै हामीले कुनै ठाउँमा डिस्चार्ज गरायौँ, चाहे त्यो चट्याङमा त्यो हामी देख्छौँ, द्याट इज द ओन्ली प्लाज्मा द्याट वी क्यान सी, अथवा ट्युब लाइटमा देख्छौँ, अरूतिर देख्छौँ। पावर सप्लाई बन्द गर्ने बित्तिकै अचानक हराउने कारण नै के हो भने यदि त्यो इक्विलिब्रियममा म्याक्सवेलियन भएर बस्न सकेन भने त्यो प्लाज्मा सस्टेन गर्न सक्दैन। तर त्यसको टेम्परेचर यति धेरै हुन्छ, यदि त्यसलाई हामीले वालतिरबाट आउन रोक्यौँ भने जति बेर बस्छ त्यति बेर चाहिँ म्याक्सवेलियन हुन्छ। र अहिले मोहनले सोधेको क्वेसनकै कारणले गर्दा धेरै बेर कन्फाइन गर्न नसक्ने कारणै त्यही हो। त्यसलाई यदि हामीले एक्सटर्नल फोर्सले इन्फ्लुएन्स गर्न दियौँ भने तुरुन्तै म्याक्सवेलियनबाट नन म्याक्सवेलियनतिर जान्छ। तर म यसलाई एउटा कुरा मात्रै जोड्न चाहन्छु, हाम्रो एनालाइसिसहरूमा चाहिँ हामीले प्लाज्माको कोर प्लाज्मा भन्दा पनि वालको नजिकै प्लाज्मा कन्सिडर गर्ने भएको हुनाले हाम्रो डिस्ट्रिब्युसन चाहिँ सुरुमा हामीले म्याक्सवेलियन लिने गरेको भए पनि अहिले चाहिँ शिफ्टेड, कट अफ, क्यू, एक्सटेन्सिभ भनेर विभिन्न अरू डिस्ट्रिब्युसन लिन्छौँ जुन चाहिँ रियलिस्टिक डिस्ट्रिब्युसन हो। ओके राजु सर, थ्याङ्क यू भेरी मच। नेक्स्ट चाहिँ अघि ह्यान्ड रेज गर्ने हाम्रो नवराज रेग्मीले क्वेसन अहिले च्याट बक्समा लेख्नुभयो। उहाँको क्वेसन चाहिँ हाउ क्यान वी इम्प्रुभ सिड क्वालिटी बाई युजिङ प्लाज्मा ट्रिटमेन्ट? ओके, मैले अघि पनि भने जस्तै भर्खरै अझ यही फिगरमा पनि छ र यो स्लाइडमा उहाँले भन्नुभएको होला होइन। यसमा मैले भनेको कुरालाई म एकचोटि दोहोऱ्याउँछु र मैले यहाँ एउटा स्लाइड स्किप गरेको जस्तो लाग्न सक्छ, त्यसलाई म यहाँ देखाउँछु। मैले स्किप त गरिनँ, मेरो यताबाट स्लाइड आउँदा म इफ यु रिमेम्बर घनश्यामजीको काम देखाएँ। लेट मी चेक इफ आई एम इन द राइट स्लाइड। ओके, घनश्यामजीको देखाएँ, त्यसपछि मैले हाम्रो त्यो एउटा एमएससी स्टुडेन्टले गरेको यो देखाएँ। त्यसपछि हामीले यो जुन केयुमा चाहिँ उनीहरूले यस्तो कामहरू थुप्रै गरिरहेछ, मस्टार्डमा, रेडिसमा, र हाम्रो प्लान चाहिँ यो हो। अब कसरी इम्प्रुभ हुन्छ भन्ने कुरामा चाहिँ हामीले के गर्न बाँकी छ भने विभिन्न लिटरेचरहरू छ। चियाउमा गरेको, लप्सीमा छैन, सरी, स्ट्रबेरीमा गरेको, एक्जोटिक टाइपको फ्रुटहरूमा गरेको थुप्रै रिजल्टहरू छ। अब हामीले कुनै एउटा चिज, जस्तै भनौँ न मकैको उत्पादन बढाउनु पर्यो भने मकैलाई उत्पादन कसरी बढाउन सक्छौँ, सिड जर्मिनेसनको कुरा गरेको हुनाले भने मकै मैले काहीँ लगेर रोपेपछि छिटो उम्रियोस्। र कुनै चिज उम्रिनलाई के हुनुपर्छ, त्यसले त्यसको मेम्ब्रेन ब्रेक गर्नुपर्छ, उसले पानी र माटो, पानी पाउनुपर्छ।